सबैलाई प्रभु यीशु मसीहको नाममा प्रेमी जय मसीह प्रभुले आज फेरि हामीलाई यस्तो लकडाउनको समयमा पनि प्रभुले आफ्नो संगतिमा हामीलाई राखिकन उहाँले हामीलाई फेरि पनि आत्मामा हामीलाई बलियो बनाउने उहाँले आज हामीलाई आज विचार सधैँ प्रभुको वचन हामीले इजिकेलको किताबबाट हेर्न चाहिरहेका छौँ. हामी त्यही कुराहरू फेरि हामीलाई जो कुराहरू दिइरहनु भएको छ त्यो गर्ने मौका प्रभुले दिनुभएको छ कि आउनुहोस् त मसँग हाम्रो पाठमा इजिकेलको किताब 14 अध्याय त्यसको हामी पढ्ने रहेछ 19-20 पद. यो हामी सबजना मिलिकन यसलाई पढौँ है. Or if I send a pestilence into the land, into that land, and pour out my fury upon it in blood, to cut off from it man and beast, though Noah, Daniel, and Job were in it, as I live, saith the Lord God, thou shalt deliver neither son nor daughter, they shall but deliver their own souls by their righteousness. Amen. Probably you hamilai his parayma, isama hamilai probably asis dekaun, abha hami saatak lagi, probusanga pratna gane chaun. हाम्रो अत्यन्त महान धर्मी दयालु परमेश्वर पिता तपाईँको पवित्रताले भरेको याद गर्दै प्रभु हामी यस घडी रात्रि पख तपाईँको चरणमा हामी आउँदछौँ. प्रभु तपाईँको चरणमा जहिले पनि आउनु पाउनु यो हाम्रो लागि एउटा सौभाग्यको कुरा हो. मरियमलाई भन्नुभयो यिनले त आज यिनले उत्तम भाग रोजेकी छ जोबाट खोज्न सक्दैन भन्नुभएको छ. यसै कारणले गर्दा प्रभु हामी तपाईँलाई धन्यवाद छाउँदछौँ. तपाईँले आज हाम्रो निम्ति तपाईँको चरण हाम्रो निम्ति एउटा उत्तम भाग बनाउनु भएको छ जहाँ हामी जब आउँदछौँ प्रभु तपाईँपट्टिबाटको सन्तुष्टि हामी प्राप्त गर्न सक्दछौँ. तपाईँपट्टिबाटको आशिषले हामी आशिषित बन्न पाउँदछौँ प्रभु. यसै कारणले गर्दा हामी तपाईँलाई धन्यवाद छाउँदछौँ. तपाईँले हामीलाई यी दिनहरूमा यसरी तपाईँको वचनको वरिपरि राखिकन हाम्रो आत्मालाई निभ्नदेखि बचाइरहनु भएको छ प्रभु. हाम्रो दिपदिप गरिएको दियोलाई तपाईँले निभ्न दिनुभएको छैन. यो अचम्मको काम आज हाम्रो जीवनमा तपाईँको वचनकोद्वारा तपाईँले गरिरहनु भएको छ जसको लागि हामी तपाईँलाई हृदयको अन्तस्करणबाट धन्यवाद प्रसन्नता हामी दिँदछौँ. र साँझ पख हामी फेरि पनि तपाईँको क्षणमा आएका छौँ. कफरनहममा भएको प्रभुको मण्डलीको साथमा मिलिकन हामीलाई तपाईँले फेरि पनि यो सङ्गति गर्ने यो आदर हामीलाई दिनुभएको छ. यस कारण आज बेलुकी पख जो हाम्रो लागि तपाईँले राखिदिनु भएको आशिष छ हामीलाई तपाईँले दिने काम गर्नु होस् प्रभु. मसँग हामीसँग आज नहोस् हामी जोडिएकाहरूमध्ये हे प्रभुजी कोही पनि आज आशिषविहीन नरहन् प्रभु. सबैलाई तपाईँले आशिष दिनुहोस्. अघि तपाईँको दासले प्रार्थना गर्नुभए अनुसार हामी प्रत्येकको खाँचोहरू हे प्रभु तपाईँले पुरा गर्ने काम गरी बस्नुहोस् भने बिन्ती नै प्रार्थना गर्दछौँ.
प्रभु तपाईँकै चरणमा मात्र त हाम्रो सन्तुष्ट छ, हाम्रो निम्ति सन्तुष्टता छ। त्यसै कारणले त प्रभु हामीलाई तपाईँको चरणमा तपाईँले सन्तुष्टि पार्नु भएन भने हाम्रो अरू जग्गामा हामी कहाँ सन्तुष्टि पाउन सक्छौँ। र यसै कारणले गर्दा प्रभु आज हामीमाथि दया तपाईँ देखाउनुहोस् भन्ने प्रार्थना छ। प्रभु यसरी बालकको सबै अवस्था जान्नुहुन्छ, शरीरको सबै प्रकारको विसन्चो पनि जान्नुहुन्छ। यस कारण तपाईँको सामर्थ्य एकचोटि मलाई हे प्रभु फेरि पुनर्जीवित पार्नुहोस्, पुनर्को सामर्थ्यलाई त्यसको जीवनमा तपाईँले प्रकट गर्न आओस् र तपाईँको प्रतिज्ञालाई स्वीकृत लोगोमा दावी गर्दछु। हे पिता परमेश्वर तपाईँको वचन फेरि विशेष गरी एकदेखि अठारदेखि 1:2-6 पद हे प्रभु आज योना किताब 15:16 पद लेख लुकाएको 2 पदलाई म दावी गर्दछु। प्रभु यी वचनहरू तपाईँले मलाई सुकेको लोगोमा दिनुभएको वचनहरू हुन्। हिजो पनि तपाईँले मलाई कसरी यसाई किताब 50:4 पद दिनुभएको छ, उनीहरूलाई म तपाईँकै सामु क्लेम गर्दछु, तपाईँको सामु म दावी गर्दछु। प्रभु तपाईँले आफ्नो वचनलाई पुरा गर्नुहोस् र तपाईँको निम्ति माइटी साफ प्रेसिङ इन्स्ट्रुमेन्ट बनाए तपाईँको महिमाको लागि प्रयोग गर्नुहोस् भन्ने प्रार्थना छ। यसरी बालकलाई तपाईँको पवित्रताभित्र म जिम्माउँछु, मेरा सबै असुविधाहरूलाई क्षमा गरेर मलाई फेरि तपाईँको पवित्र आत्माको भरपुरीमा राखिकन प्रभु तपाईँको आशिषलाई बराबर लिनको लागि तपाईँले सहायता गर्ने काम गर्नुहोस् भन्ने प्रार्थना छ। प्रभुजी बोल्नको लागि तपाईँको आत्माले नै मलाई सहयोग गर्नुहोस्, शब्दहरू दिनुहोस् प्रभुजी, बिन्ती नै प्रार्थना छ। अनि प्रार्थना गर्दछौँ प्रभुजी नेटवर्कलाई पनि एकदमै ठिक राखिदिनुहोस्, कुनै पनि प्रकारले डिस्टर्ब हुनदेखि तपाईँले बचाउनुहोस् प्रभु। यही नेटवर्कको कारणले गर्दा नै आज हामी हे प्रभुजी यसरी मिठो सङ्गति गर्न पाइरहेका छौँ। यसकारण प्रभु तपाईँकै महिमा सबै कुरो आफ्नो नियन्त्रणमा राखिकन आफ्नो महिमा लिने काम गर्नुहोस् भन्ने प्रार्थना छ। इलेक्ट्रिसिटीलाई पनि तपाईँले आफ्नो हातमा लिइदिने काम गर्नुहोस् भन्ने प्रार्थना छ। अन्धकारको शक्तिले तपाईँको पाउने गरी माग्दै हामी विजय प्रभु यीशु मसीहको नाममा यस प्रार्थना चढाउँछौँ, सुनिकन ग्रहण गर्न होस्। अच्छा है नेपालीमा मलाई सहायता गर्नुहोस् ल, 20 पदलाई मात्रै पढिदिनुहोस् त, इजिकल किताब 14:20 मात्रै। त्यस देशमा नुहा दानियल र अयुब नै भए तापनि प्रभु यहोवा भन्नुहुन्छ मेरो जीवनको कसम उनीहरूले न छोरालाई छुटाउन सक्थे न छोरीलाई, उनीहरूले आफ्नो धार्मिकताद्वारा आफ्नै प्राणहरू मात्र छुटाउने थिए। है हामीलाई याद छ कि हामीले अस्तिदेखि हेरिरहेका छौँ कि आज परमेश्वर चाहिँ आफ्नो धर्मी जनप्रति चाहिँ कति साह्रो खुसी हुनुहुन्छ है। समय समयमा कतिवटा परिस्थितिहरूमा प्रभुले के गर्नुहुन्छ, धर्मी जनहरूलाई सम्झना गर्नुहुन्छ भन्ने कुरा अस्ति हामीले भन्छौँ किताबबाट हेरिसकेका छौँ है। अनि हामीले यहाँ 3 व्यक्तिहरूमध्ये आज 2 व्यक्तिहरूलाई हामीले हेरिसकेका छौँ, नो जसको एन्भाइरोमेन्ट एउटा करप्ट एन्भाइरोमेन्ट थियो र पनि नुहा परमेश्वर दृष्टिमा एउटा धर्मी भेटाइएको खण्डमा है नुहालाई प्रभुले याद गर्नुभयो अघि। अनि हामी दोस्रो आज के अरे हामी यहाँ ड्यानियलको लोगोमा हामीले हेरिरहेका थियौँ है, हेरेका थियौँ कि आज ड्यानियलको इन्भाइरोमेन्ट एउटा क्याप्टिभ इन्भाइरोमेन्ट थियो है, बन्दुवाईको इन्भाइरोमेन्ट थियो। अनि त्यो बन्दुवाईको इन्भाइरोमेन्टमा कसरी आज प्रभुले आज ड्यानियलले आफ्नो जीवन त्यसरी एउटा निष्कर्ष एउटा उसको जीवनशैली र उसको जीवन साक्षीको बारेमा प्रभुले हामीलाई बताउनु भयो है। अनि आज हामीले अयुबको लोगोमा हेरिरहेका छौँ है, अयुबको इन्भाइरोमेन्ट चाहिँ कस्तो इन्भाइरोमेन्ट छ भन्दा चाहिँ आज कम्फोर्टलेस इन्भाइरोमेन्ट आज अयुबको छ भनिकन हामीले आज कसरी अयुबको किताब 21 आउनुहोस् त है। अयुबको किताब 21 हामीले पढेको पढ्ने रहेछ, 21 अस्ति पनि हामीले पढेका थियौँ, 21 हामीले पढ्नु पर्छ 34 पढिदिनुहोस् त। तब कसरी तिमीहरू मलाई व्यर्थमा सान्त्वना दिन्छौ, किनकि तिमीहरूका जवाफहरूमा झुटै मात्र पाइन्छ। आज अयुबबाट आज है यहाँनिर हामी देख्दछौँ अयुबको हामी त्यस्तो जीवन देख्दछौँ है। र पनि अयुबको बारेमा हामीले 7 विशेष उसको विशेषताहरू है अर्थात् विशेष गुणहरू है फिचर्सहरू है मेन फिचर पनि हेर्नुहोस् न, एउटा परीक्षित अवस्थामा थियो है परमे आज शैतानले उसलाई अयुब कस्तो मान्छे थियो भनेर भन्दा चाहिँ आज अयुबको सबैभन्दा पहिलो कुरा हामीले हेरिरहेका थियौँ कि कसरी अयुब चाहिँ आज अयुब चाहिँ के थियो, एकदम पाप नगर्ने मानिस थिए भन्ने कुरालाई हामी अयुब चाहिँ कस्तो मानिस थिए, पाप नगर्ने मानिस थिए भनिकन हामीले हेरेका थियौँ है। यस कारणले गर्दा आजको विरोधमा आज नबोलिकन है नबोलेको खण्डमा अयुबले के गर्न के गरेन, पाप गरेन है। यस कारणले गर्दा हामीले हेरेका थियौँ कि आज परमेश्वरको विरोधमा बोल्नु अनि परमेश्वरको दासको विरोधमा बोल्नु पनि के हो, परमेश्वरको दृष्टिमा
पाप हुँदो रहेछ है। यसै कारणले गर्दा आज हामी कहिले पनि कुनै पनि परिस्थितिहरू किन नआओस् तर आज हामीले के गर्नु पर्दो रहेछ, परमेश्वरलाई चाहिँ कहिले पनि कुनै पनि प्रकारले दोष लगाउनु है, प्रभुलाई मैले पाएर यस्तो भयो त्यस्तो भयो, प्रभुलाई प्रार्थना गर्दा पनि हुँदैन, प्रभुले मेरो प्रार्थना पनि सुन्नुहुन्न, मलाई प्रभुले छोडिदिनु भएको हो, मलाई प्रभुले याद गर्नुहुन्न भन्दै हामीले प्रभुलाई ब्लेम गर्नको लागि है ब्लेम गेम हामीले प्रभुलाई नगरेको प्रभुले इच्छा गर्नुभएको छ। अनि जुन कुरो चाहिँ आज अहिले त्यस्तो कस्तो कठिनाईको समयमा पनि उसले के गरेन, परमेश्वरलाई ब्लेम गरेन है। आज यो कुरा हामीले हेरेका थियौँ। अनि आज हामी अहिलेको दोस्रो आज स्पेसिफिक फिचर्सलाई अर्थात् मेन आज उसको मुख्य यसको उसको व्यवहारलाई अथवा उसको आज क्यारेक्टरलाई हामी हेर्न लागिरहेका छौँ है। त्यो चाहिँ हो दोस्रो कुरा अहिलेको किताब 23 अध्याय त्यसको हामीले पढ्नु पर्ने रहेछ 12 पदमा है। अहिलेको किताब 23 अध्याय यसको 12 पदमा हामी यहाँनिर अहिलेको दोस्रो एउटा इम्पोर्टेन्ट एउटा यहाँनिर हामी गुणहरू यहाँनिर गुण हामी पाउँदछौँ। पढिदिनुहोस् त, नेपाली तपाईँको ज्ञानेन्द्र अङ्कल लेख्नु भएको नेपाली हो भने त्यो आवश्यक त्यो उत्तम भन्ने अर्थात् श्रेष्ठ भन्ने शब्दलाई चाहिँ मुनिपट्टि के लेखेको छ भने चाहिँ ज्ञानेन्द्र अङ्कलको नेपालीमा चाहिँ त्यहाँनिर के पो तपाईँले हेर्नुहुन्छ त्यहाँनिर लेखे के लेखेको छ, त्यहाँनिर परमेश्वरको वचनमा लेखेको छ है। परमेश्वरको वचनलाई चाहिँ आज उसले के गर्ने के गर्थ्यो, उसले जोगाएर राख्ने काम है, सम्हालेर राख्ने काम गरेको, परमेश्वरको वचनलाई उसले उसको हृदयमा राखेको कुरा हामी त्यहाँनिर देख्न सक्दछौँ है। अनि स्टिम भन्ने शब्द अङ्ग्रेजीमा प्रयोग गरेको छ, म पढिरहेको छु, नेदर हेभ आई गन ब्याक फ्रम द कमान्डमेन्ट अफ हिज लिप्स, I have esteemed the words of his mouth more than my necessary food. है मैले मेरो परमेश्वरको वचनलाई के गरेको छु, मेरो दैनिक वचन भन्दा पनि है आज माथि उचालेको छु, स्टिम्ड गरेको छु भनिकन हामी यहाँनिर परमेश्वर वचन पाउँदैछौँ है। अनि स्टिम्ड भन्ने शब्दलाई है आज यसको हिब्रू ल्याङ्ग्वेजमा ओरिजिनल ल्याङ्ग्वेजमा चाहिँ यसलाई है साफान भनेर भन्दो रहेछ, TSEPHAN है साफान भनेर भन्दो रहेछ, जसको अर्थ चाहिँ हुँदो रहेछ लुकाएर राख्नु है, ग्रहण गरेर हृदयभित्र राख्नु है, त्यसलाई चाहिँ त्यसको अर्थ चाहिँ के हुँदो रहेछ है। यस कारणले गर्दा अब हामी यहाँनिर के बुझ्न चाहिरहेका छौँ भनेर भन्दा चाहिँ अयुब त्यस्तो एउटा कठिनाई अवस्थामा गइरहेको छ, पेनफुल एक्सपिरियन्समा गइरहेको छ, उसको आफ्नो परिवारले छोडिदियो उसलाई, सबै सा नानीहरू खतम भएर गयो है, आजको आफ्नो आज सान्त्वना दिन सक्ने वाइफले पनि उसलाई के गरिदियो, आज सान्त्वना रहित छोडेर गइदियो, अनि ऊ आफ्नै शरीरमा पनि धेरै प्रकारको बिमारहरूले उसलाई त्यो बोयल्सले है आज पिलोहरूले उसलाई उसको शरीरभरि आज सियो छिराउने जग्गा पनि थिएन भनेर भन्छ, उसको शरीरमा पनि उसलाई यति साह्रो दर्द उसले बोकिरहेको छ, र त्यस्तो पेनफुल एक्सपिरियन्समा पनि अयुबले है परमेश्वरको आवाजलाई परमेश्वरको परमेश्वर जब बोल्नु है बोली हृदयमा सञ्चय गरेर राख्छ है। त्यसैले कति राम्रो कुरा यहाँनिर अहिलेको बारेमा हामी देखिरहेका छौँ हगि। यस कारण आज परमेश्वरको त्यस्तो परिस्थितिमा उसले परमेश्वरको वचनलाई हृदयमा सञ्चय गरेर राख्ने त्यो एउटा राम्रो गुण उसले उसको भएको खण्डमा परमेश्वरले के गर्नुभयो, अहिलेलाई दुःखको त्यो आज आपत्तिको समयमा धर्मीजनको रूपमा प्रभुले के गर्नुभयो आज सम्झना गर्नुभयो हगि। यस कारण आज हाम्रो दुःखको समयमा हाम्रो परिस्थितिको समयमा हामी के गर्न सक्दैनौँ, प्रभुलाई याद गर्न सक्दैनौँ, प्रभुलाई सम्झना गर्न सक्दैनौँ, प्रभुलाई हामी थाहा गर्न सक्दैनौँ, प्रभुको वचनलाई हामी के गर्न सक्दैनौँ, रिसिभ गर्न सक्दैनौँ, प्रभुको वचनलाई हामी हृदयमा राख्न सक्दैनौँ, बरु हामी धेरैचोटि प्रभुको वचनलाई बिर्सि पठाउँछौँ। यस दुःखको समय प्रभुको वचनलाई हामीले वास्तव गर्दैनौँ, कसैले हामीलाई परमेश्वरको वचन सुनाउँदा हुँदै बाइबलबाट परमेश्वरको वचन प्रतिज्ञाहरू पढिदिँदा हुँदै पनि धेरैचोटि हामी के हुने गर्छौँ, इरिटेट मान्ने गर्छौँ है, धेरैचोटि हामी एकदमै आफूलाई के गर्ने माग के गर्ने इच्छा गर् हामी के गरिरहेका हुन्छौँ, आफूलाई वाक्कै मानिरहेका हुन्छौँ। तर आज अय्युबको लोगोमा त्यस्तो थिएन, अय्युबले चाहिँ के गरे सबै कुरा भन्दा उसको नेसेसरी फुड भन्दा पनि उसको दैनिक खाना है खानै पर्ने खाना भन्दा पनि बढी परमेश्वरको वचनलाई परमेश्वरको आज्ञालाई उसले के दिएको स्थान दिएको हामी यहाँनिर परमेश्वरको वचनबाट पाउँदछौँ है। यसै कारणले गर्दा आज हामी देख्दछौँ कि आज उसले परमेश्वरको वचनलाई स्थान दिनुको मतलब है परमेश्वरको वचनलाई हृदयमा आज त्यो एकदम राख्नुको मतलब है हृदयमा उसले रिसिभ गरिकन उसको हृदयमा राख्नुको मतलब चाहिँ हामी बाइबलमा
पाँचवटा यसको कारण हामी देख्न सक्छौँ जुन कुरा आज अयुबको जीवनमा पनि आज यथावत पाइँदछ है. सबैभन्दा पहिला कुरा जब हामी परमेश्वरको वचन हाम्रो हृदयभित्र रहँदछ बाइबलले भन्छ है, यहाँनिर प्रभु दास आज दाउदले यो अनुभव गरेको हामी पाउँदछौँ. भजन सङ्ग्रह किताब 119 अध्याय, भजन सङ्ग्रह किताब 119 अध्यायको हामीले पढ्न पर्छ 11 पदमा, पढिदिनुहोस् न. तपाईँको विरोधमा पाप नगरु भनेर मैले तपाईँको वचन आफ्नो हृदयमा लुकाई राखेको छु. है, परमेश्वरको वचनलाई हृदयमा लुकाउनुको अर्थ चाहिँ के रहेछ, यसको खास मूल्य, यसको काम चाहिँ के रहेछ भने भन्दा चाहिँ यहाँ भन्छ that I might not sin against thee, तपाईँको विरोधमा मैले के नगरौँ, पाप नगरौँ भनेर भनिकन यहाँनिर के गरेको छ, बताएको छ. है, यसरी आज अय्युबले आफ्नो जीवनमा परमेश्वरको वचन सञ्चय गरेर राखेको खण्डमा है, उसले साफान गरिकन परमेश्वरको वचनलाई राखेको खण्डमा चाहिँ उसले के गर्न सकेन, परमेश्वरको विरोधमा पाप गर्न सकेन, बुझ्नुभयो. यसै कारणले आज परमेश्वरको वचनलाई हाम्रो हृदयमा हामीले कतिको जोगाइकन राखिरहेका छौँ है, कतिको बनाइकन राखिरहेका छौँ है. यदि हामीले परमेश्वरको वचन हाम्रो हृदयमा धेरै हामीले राख्न सकिरहेका छौँ भने, परमेश्वरको वचनलाई रिसिभ गरेर हाम्रो छातीमा हाम्रो हृदयमा हामीले राख्न सकेका छौँ भने, यसले तपाईँले मलाई, परमेश्वरको वचनले तपाईँले मलाई पाप गर्नदेखि के गर्नेवाला छ, बचाउनेवाला छ. है, आज यो अहिलेको समयमा पनि व्यवस्था थिएन, तर जो परमेश्वरको आवाज उनीहरूमा आउँथ्यो त्यही आवाज उनीहरूले सुनिकन है, परमेश्वरको आवाजलाई उसले सुनिकन, त्यो परमेश्वरको आवाजको कारणले गर्दाखेरि उनीहरूले के गर्ने गर्थ्यो, त्यो आवाजलाई हृदयभित्र छातीमा राखिकन त्यस अनुसार उनीहरूले आफ्नो जीवन दिने गर्थ्यो, बुझ्नुभयो. यसै कारणले गर्दाखेरि आज अय्युबले के गर्न सकेन, परमेश्वरको विरुद्धमा पाप गर्न सकेन. अघि आज युसुफको लगाउमा हामी पाउ पनि के थिएन, केही त्यसमा आज्ञाहरू थिएन, तर जो परमेश्वरको आवाज उनीहरूले सुन्थ्यो त्यो आवाज अनुसार उनीहरूले आफ्नो जीवन बिताइरहेको हुन्थ्यो, त्यो आवाज अनुसार परमेश्वरको आवाज अनुसार उनीहरूले आफ्नो जीवनलाई सच्याइरहेको हुन्थ्यो. तर आज हामी देख्दछौँ जब परीक्षाको घडीमा पर्यो, पापको त्यो एकदमै त्यो खाल्डोमै ऊ जब पर्यो, पापको दलदल भित्र नै ऊ जब पर्यो, उसले भन्छ म कसरी परमेश्वरको विरुद्धमा पाप गरौँ भनिकन उसले के गर्छ, खास्तो छोडिकन ऊ भाग्ने काम गर्छ. यसै कारणले गर्दा है हाम्रो जीवनमा पनि राख्न चाहेका छौँ भने, परमेश्वरको वचन हाम्रो हृदयमा राख्न चाहेका छौँ भने, राखेका छौँ भने मात्र आज हामी पनि के गर्छौँ, हामी पापको लगाउमा चाहिँ कन्सियस हुन सक्छौँ है. त होइन, यो चाहिँ के रहेछ, गल्ती रहेछ भने हामी पाप सञ्चय नभएमा धेरै अनि एउटा कुरा याद गर्नुपर्छ, विरुद्धमा गरेको हुन्छ. यसमा दाउदले पनि भन्छ, एकान्तले भन्छ, प्रभु परमेश्वर मैले तपाईँको विरुद्धमा मैले के गरेको छु, पाप गरेको छु है. आज उडौ पुत्रले पनि भन्छ, पिता मैले तपाईँको विरुद्धमा र स्वर्गको विरुद्धमा मैले के गरेको छु, पाप गरेको छु भनिकन उडौ पुत्रले भन्छ. त्यस कारणले गर्दा पाप भन्ने कुरा जो पनि छ एकादशाको विरुद्धमा कति होला है, तर आज सबैभन्दा ठुलो कुरो पाप चाहिँ परमेश्वरको विरुद्धमा मान्छेले गरिरहेको हुन्छ. अघि यसै कारणले गर्दा त्यो पापदेखि बाँच्नको लागि चाहिँ आज परमेश्वरको वचनलाई हामीले हृदयमा के गरेर राख्नु पर्दो रहेछ, सञ्चय गरेर राख्नु पर्दो रहेछ. यो चाहिँ कति इम्पोर्टेन्ट कुरा परमेश्वरको वचनमा हामी पाउँदछौँ, जो कुरा आज अय्युबको जीवनमा पनि यो कुरालाई के भएको छ, लागू भएको छ है. अनि दोस्रो कुरो ए 119 अध्यायको हामीले पढ्नु पर्छ है, 119 अध्यायको 130 पदलाई पढिदिनुहोस् त है. परमेश्वरको वचन हाम्रो हृदयभित्र जब आउँदछ है, परमेश्वरको वचन हाम्रो हृदयभित्र हामी जब सञ्चय गरेर राख्दछौँ है, हाम्रो मोर देन नेसेसरी फुड भनिकन है, हामीले परमेश्वरको वचनलाई हामीले रिगार्ड गऱ्यौँ है, आदर गऱ्यौँ, सञ्चय गरेर राख्यौँ भने यहाँनिर दोस्रो कुरा हामी पाउँछौँ. पढिदिनुहोस् त 130 पदलाई, भजन सङ्ग्रह किताब 119 अध्याय 130 पदलाई. तपाईँका वचनहरूको भित्र पसाइले ज्योति दिन्छ, यसले सिधा साधाहरूलाई समझ दिन्छ. है, इन्फ्लुएन्स अफ दाइ वर्ड है, यहाँनिर के भन्छ, इन्फ्लुएन्स अफ दाइ वर्ड है, गिभ इट लाइफ भनेर भन्छ है. परमेश्वरको वचनको भित्र पसाइले आज के दिने हो, के दिन्छ, ज्योति दिन्छ. यो कुरा कति इम्पोर्टेन्ट कुरो छ है.
यस कारण आज प्रभुदास अय्युबले पनि त्यो ज्योतिको के गरिरहेको कुरा गरिरहेको हामी आज अय्युबको किताबमा 11 अध्यायमा हुनुपर्छ है त्यतातिर हामी पाउन सक्छौँ कि आज अय्युबले त्यो ज्योति देखेको कुरा त्यो ज्योतिको कुरा गरिरहेको हामी त्यहाँनिर देख्न सक्दछौँ हगि यसै कारणले गर्दा आज तपाईँ मलाई प्रभुले चाहना गर्नुभएको छ कि परमेश्वरको वचन जब हाम्रो हृदयभित्र सञ्चय गरेर रहँदछ इन्टर भएर है पसेर हाम्रो हृदयभित्र रहँदछ यसले हामीलाई के गर्छ इनलाइटन गर्छ हामीलाई ज्योतिर्मय पार्न सुरु गर्छ है हामी ज्योतिर्मय भएर हामी हिँड्न सक्छौँ है ज्योतिर्मय भइकन हामी रहन सक्छौँ ज्योतिर्मय भइकन है अनि त्यो के पाउँछ अरे अन्डरस्ट्यान्डिङ पो आउँछ भनिकन परमेश्वरको वचन यस कारणले दोस्रो कुन किताब है हामीले यहाँनिर पढ्ने पर्ने रहेछ है 4:6 यहाँनिर भन्छ आज परमेश्वरले के गर्नुभएको छ आज हामीलाई यहाँनिर भन्छ दोस्रो कुन किताब 4:6 यहाँनिर कुरा गर्छ कमान्डेड For God who commanded the light to shine out of darkness has shined in our hearts to give the light of the knowledge of the glory of God in the face of Jesus Christ. You know, sir? So, jyoti, jo parmeshwar ko bachan bhitra pasaile, yo jyoti jo auncha, yo jyoti ke ko jyoti raicha? Light of the knowledge of the glory of God in the face of Jesus Christ. Yo kati important kura raicha. Hai, it's important, sir? किनभने अन्धकारबाट ज्योति चम्कोस् भने आज्ञा गर्नुहुने परमेश्वर नै यसै ख्रीष्टको चेहरामा परमेश्वरको महिमाको ज्ञानको ज्योति दिनलाई हाम्रा हृदयहरूमा चम्कनु भएको छ है कति राम्रो कुरा गरेको छ है आज परमेश्वरको ज्ञानको ज्योति हामीमा के गर्नेवाला छ आज चम्किन्छ त्यो चाहिँ कसको प्रभु येशू मसीहको ज्ञानको ज्योति हामीमा चम्किनेवाला छ हगि त्यो ज्योतिले हामीलाई के गर्छ आज हाम्रो जीवनमा पनि के लिएर आउँछ हाम्रो जीवनमा यसले हामीलाई अर्को कुरा हामी पाउँछौँ त्यो ज्योतिले के गर्नेवाला छ सिक्रेट्सहरू रिभिल गर्छ भनिकन ड्यानियलको किताब 2:22 यो कुरा गरेको हामी पाउँदछौँ है यहाँनिर यसरी लेखेको छ हि रिभिलेड द डिप एन्ड सिक्रेट थिङ हि नोएड द्याट वाट इज इन द डार्कनेस एन्ड द लाइट ड्वेलेड विथ हिम है जब ज्योति उसमा रहन्छ तब उसमा के रहन्छ के आउँछ रिभिलेसन अफ deep and secret things of God. बुझ्नुभयो त्यो ज्योति जबसम्म हामी भित्र आउँदैन है अर्थात् परमेश्वरको वचन जबसम्म हामी भित्र पस्दैन हामीले त्यो वचनले हामीलाई इनलाइटन गरेन भने हामीले परमेश्वरको गहिरा कुराहरू के गर्न सक्दैनौँ पाउन सक्दैनौँ है यो कति इम्पोर्टेन्ट कुरा यहाँनिर गरेको छ पढिदिनुहोस् त उहाँले नै गहिरा कुराहरू र गुप्त कुराहरू प्रकट गर्नुहुन्छ अन्धकार भित्र के छ सो उहाँ जान्नुहुन्छ है जब ज्योतिले बास गरिरहेको छ त्यहाँनिर के आउँछ गुप्त कुराहरूको प्रकाश आइरहेको छ सिक्रेट कुराहरूको प्रकाश आइरहेको छ यस कारण आज परमेश्वरको वचन हृदयभित्र यस कारण अय्युबले कस्तो ज्ञानका कुराहरू गरेका छन् बाइबलमा होइन अय्युबले नै आज यो शून्य आकाशमा झुन्ड्याएको कुरा पृथ्वीलाई झुन्ड्याएको कुरा गर्छ है धेरै ताराहरूको नामको लगमा अय्युबले कुरा गरेको हामी पाउँछौँ किनभने उसले परमेश्वरको वचनलाई के गर्थ्यो स्टिम्ड गर्थ्यो अर्थात् है हिब्रू भाषामा सफान भनेर भन्दो रहेछ जस्तो अर्थ चाहिँ परमेश्वरको वचनलाई हृदयमा आफ्नो दैनिक भोजनभन्दा पनि मूल्यवान सम्झिकन हृदयमा सञ्चय गरेर राख्नु यस कारण अय्युबले आज परमेश्वरको वचनलाई सञ्चय गरेको खण्डमा धेरै डिप उसको जीवनमा त्यो लाइट आएको थियो लाइट अफ द नलेज अफ जिजस क्राइस्ट है प्रभु यीशु ख्रीष्टको त्यो ज्ञानको ज्योति उनमा चम्किएको थियो अनि यसै कारण उसमा अर्को लाइटले सिक्रेट कुराहरू रिभिल पनि भयो सक्छ परमेश्वरको वचनको रहस्य त्यो मान्छेले मात्रै खोल्न सक्छ जसको दिलभित्र चाहिँ परमेश्वरको वचन के भएको छ सञ्चय भएर रहेको छ है जसको दिलभित्र परमेश्वरको वचन सञ्चय भएर रहेको खण्डमा प्रभुले उसलाई के गरेको छ इनलाइटन जब गरेको छ उज्यालो जब पारेको छ त्यो मान्छेले मात्रै परमेश्वरको वचनको रहस्यलाई के गर्न सक्छ खोल्न सक्छ अनि यो आज अय्युबको जीवनमा यो पनि पुरा भएको हामी देख्न सक्दछौँ है अनि तेस्रो कुरा पलिथिसुनी किताबमा हामी आउनुहोस् न पलिथिसुनी किताब 1:6 हामी पाउँछौँ परमेश्वरको वचनलाई रिसिभ गर्नुको मतलब चाहिँ उसलाई हृदयभित्र लिनु है यहाँनिर यो कुरा गरेको हामी पाउँदछौँ पलिथिसुनी किताब 1:6 त्यसको 6 पढिदिनुहोस् त अनि ठुलो कष्टमा यस्तो कुरा लेखिएको छ पवित्र आत्माको आनन्द साथ वचन ग्रहण गरेपछि तिमीहरू हाम्रा र प्रभुका देखा सिखी गर्नेहरू भयौ है यहाँनिर हामी देख्दछौँ थिसलोनिकाको मण्डलीले कष्टमा के गरे परमेश्वरको वचनलाई रिसिभ गरे रिसिभ गर्नुको मतलब के थियो
हृदयभित्र उनीहरूले लिए परमेश्वरको वचनलाई, अर्थात् हृदयभित्र उनीहरूले परमेश्वरको वचन सुनेर सञ्चय गरेर हृदयमा राखे है, जसको कारणले गर्दाले उनीहरू के को कारण बन्यो, प्रभुको दासहरूलाई फलो गर्ने है, मण्डलीलाई फलो गर्ने है, आज देखा सिकी गर्ने भन्नुको मतलब चाहिँ पछ्याएर जाने है, प्रभुको सेवकहरूले जुन प्रकारले पाइलामा टेकेर हिँडे त्यही त्यो पाइलामा टेकेर हिँड्ने आज पछ्याउने लोकहरूको रूपमा आज उनीहरू के भए खडा भएका हामी देख्दछौँ है। त्यति कस्तो अचम्मको कुरा हामी यहाँनिर के गर्न सक्छौँ, परमेश्वरको वचनमा पाउन सक्छौँ है। अनि त्यति मात्र होइन है, यहाँनिर यसले भन्छ सात पदमा भन्छ, पढिदिनुहोस् सात पदमा, यसकै सात पदमा, यहाँसम्म कि तिमीहरू म्यासोडोनिया र अखायामा भएका सबै विश्वासीहरूका निम्ति नमुनाहरू बन्यौ है। यहाँनिर कति राम्रो कुरा गरेको छ, परमेश्वरको वचन जब उनीहरूले रिसिभ गरे अर्थात् उनीहरूले हृदयमा सञ्चय गरेर राखे, परमेश्वरको वचन रिसिभ गरिकन सञ्चय गरिकन जब हृदयमा राखे उनीहरूले प्रभुको दासहरूको देखा सिकी गर्ने भए, उनीहरू जुन बाटोमा हिँड्दैछ जुन प्रकारले हिँड्दैछ त्यही प्रकारले उनीहरू हिँड्ने भए है। अनि त्यति मात्र होइन, उनीहरू सबै अरू मण्डलीहरूको बिचमा एउटा नमुनाको मण्डली भए। प्रेर हो आज त्यो मण्डली मात्र परमेश्वरले आज चाहना गर्न सक्दछ है, परमेश्वरले एउटा उदाहरणको रूपमा राख्न सक्दछ जुन मण्डलीले आज परमेश्वरको वचनलाई के गर्न सक्छ, रिसिभ गरेर हृदयमा सञ्चय गर्न सक्छ। त्यो मण्डलीलाई प्रभुले एउटा नमुनाको मण्डली बनाइकन प्रभुले आज सबैको सामु प्रकट गराउन चाहनुहुन्छ है। हामीले आज प्रयोगको किताब सत्र अध्यायमा विद्याको मण्डलीको बारेमा हामी पढ्छौँ, उनीहरूको खास उनीहरूको एकदमै विशेषता के थियो भन्दा चाहिँ उनीहरूले परमेश्वरको वचनलाई दिनहुँ के गर्ने गर्थ्यो, खोज तलास गर्ने गर्थ्यो, परमेश्वरको वचनलाई खोज तलास गरिकन त्यो सत्य हो कि होइन त्यो कुरालाई एकदम प्रमाण गर्ने काम उनीहरूले गर्थे। परमेश्वरको वचन उनीहरूको के थियो त्यहाँनिर कन्सन्ट्रेसन हामी त्यहाँ देख्छौँ, परमेश्वरको वचनको लगाउनु उनीहरूको रुचि हामी त्यहाँ देख्छौँ, परमेश्वरको वचनको लगाउनु उनीहरूको सिरियसनेस हामी त्यहाँनिर देख्छौँ है। तब गइकन वीर्य आज अरू मण्डलीको लागि पनि उदाहरण कारण बन्न सके, सोही प्रकारले थिस्सलुनीकको मण्डली पनि है अरू मण्डलीको निम्ति एउटा उदाहरणको कारण बन्न सके, किन यिनीहरू कष्टमा भए तापनि परिस्थितिले उनीहरू जकरिएको भए तापनि परमेश्वरको वचन सुनिकन हृदयमा राख्नु रिसिभ गर्नु उनीहरू पछि हटे, यो कति इम्पोर्टेन्ट कुरा छ। त्यो हो यसै कारणले गर्दा आज परमेश्वरको वचन हाम्रो जीवको सञ्चयमापनमा मात्रै सबै वातावरण ठिक हुँदा हुँदै मात्रै परमेश्वरको वचन सबै कुराहरू मिलिरहेको बेलामा होइन, हामी जब कष्टमा गइरहेका हुन्छौँ दुःखमा गइरहेका हुन्छौँ रोग बिमारमा गइरहेका हुन्छौँ तब पनि परमेश्वरको वचनलाई रिसिभ गर्ने दिल हामीमा हुनपर्छ है, परमेश्वरको वचन सुन्ने हृदयमा राख्ने हाम्रोमा त्यो चाहना हुनपर्छ, तब तपाईँमा एउटा उदाहरणमा हामी रहन सक्छौँ भन्नुभयो। यसै कारणले गर्दा प्रभुले तपाईँ मलाई सहायता गरेका हुन् है, परमेश्वरको वचनलाई हामी यसरी नै लियौँ है। यस कारण आज अयुब हाम्रो निम्ति उदाहरणको कारण किन भयो भनेर भन्दा हुने चाहिँ हि रिसिभ द वर्ड अफ गड, परमेश्वरको वचन उसले गर्ने गर्थ्यो, उसले रिसिभ गरिकन उसले हृदयमा सञ्चय गरेर राख्थे। यस कारण आज उनी हाम्रो निम्ति एउटा उदाहरण बन्न सकेको छ भने आज तपाईँ नि म पनि संसारमा दुष्ट संसारमा धेरै प्रकारले ज्ञान बुद्धिले भरेको संसारमा धेरै प्रकारका टेक्नोलोजीले भरेको संसारमा आज एउटा नमुनाको जीवन जिउ हो भने परमेश्वरको वचनलाई हामीले रिसिभ गर्नको लागि हामी रमाएको हुनुपर्छ। जस्तै परिस्थितिमा पनि जब परमेश्वरको वचन भनिसकेपछि हाम्रो आँखा ठुलो हुन सक्नुपर्छ, हाम्रो कान खोलिन सक्नु सुरु गर्नुपर्छ, बुझ्नुभयो, हाम्रो हृदय तयार हुन सुरु गर्नुपर्छ, तब गइकन मात्रै तपाईँले एउटा नमुनाको कारण हामी बन्न सक्छौँ, जो अयुब आज नमुनाको कारण के गर्न सके, यस कारण बन्न सके। अघि आज यो तेस्रो कुरा भयो। चौथो कुरा, हामी आज हितोपदेशी किताब दुई अध्यायमा आउनुहोस् त, यहाँनिर हामी पाउँदछौँ दुई अध्यायको एक पदमा पनि यहाँनिर भन्छ है, ए मेरो छोरा परमेश्वरको वचन आज मेरो आज्ञा दिने के गर्नु, ध्यान दिनु है। यहाँनिर आउनुहोस् त हितोपदेशी किताब दुई अध्याय, त्यसको हामीले पढ्नु पर्ने रहेछ एक पदलाई अनि एक पदलाई पढ्नुहोस् त पहिला। मेरो छोरा तिमीले मेरा वचनहरू ग्रहण गर्यौ र मेरा आज्ञाहरू आफूसित साँचेर राख्यौ भने, है परमेश्वरको वचन ग्रहण गर्यो र हृदयमा साँचेर राख्यो भने चाहिँ अब डल्लै पढ्नु पर्छ, तर हामी समय बचाउनुको लागि डल्लै नपरेर एकैचोटि हामी पाँच पदलाई पढिदिउँ त, यसको रिजल्ट चाहिँ के हुन्छ भनेर भन्दा चाहिँ राम्रो कुरा गरेको छ परमेश्वरको वचन तिमीले आज मेरो आज्ञाहरू तिमीले तिम्रो हृदयमा सञ्चय गरेर राख्यौ भने के गर्ने वाला छ तिमीले, देन शल दाउ अन्डरस्ट्यान्ड द फियर अफ द लॉर्ड एन्ड फाइन्ड द नॉलेज अफ गॉड है। कति इम्पोर्टेन्ट कुरा गरेको हामी
के भन्दैछ, तिमीले परमेश्वरको वचनलाई हृदयमा ग्रहण गर्यो भने तिमीले के जान्नेवाला छौ, बुझ्नेवाला छौ, परमेश्वरको डर भन्ने कुरा के हो, परमेश्वरको भय भन्ने कुरा के हो, तिमीले के गर्नेवाला छौ, बुझ्नेवाला छौ। अघि यसै कारणले गर्दा आज परमेश्वरको चाहना छ तपाईँ मेरो हृदयमा परमेश्वरको वचन राज्य, आज हामीले हाम्रो हृदयमा सञ्चय गरिकन परमेश्वरको भयको बारेमा जान्ने, परमेश्वरको डरको बारेमा जान्ने, परमेश्वरको भयको बारेमा बुद्धि त्यो ज्ञान हामीलाई पाएको परमेश्वरले के गर्नुहुन्छ, इच्छा गर्नुहुन्छ। धेरैचोटि आज परमेश्वरको डरको ज्ञान हामीमा नभएको खण्डमा हामीले के गरी पठाउँछौँ, सजिलैसँग पाप गरी पठाउँछौँ। परमेश्वरको भय हाम्रो हृदयमा नभएको खण्डमा हामीले के गरी पठाउँछौँ, परमेश्वरको विरुद्धमा काम गरी पठाउँछौँ। त्यो ज्ञान नै त छैन परमेश्वरको भय भनेको के हो, परमेश्वरको डर कसरी मान्नुपर्छ, परमेश्वरको डरले के बताउँछ, परमेश्वरको डरले आज कुन कुरा गरेको छ, परमेश्वरको डरको अर्थ के हो, हामीलाई के अत्तोपत्तो नभएको खण्डमा हामीले जस्तो प्रकारले जिन्दगी जिइरहेका हुन्छौँ, हामीले दिनहुँ परमेश्वरको विरुद्धमा पाप गरिरहेको हामीलाई थाहा हुँदछ, परमेश्वरको विरुद्धमा है हामीले के गरिरहेका हुन्छौँ, पाप गरिरहेका हुन्छौँ। यो कति डरलाग्दो कुरा गरेको हामी पाउँछौँ। यस कारणले गर्दा व्यवस्था विवरण किताब 31:12 पदमा यहाँनिर मोसाले है उनीहरूलाई सम्झाउँदा हुँदै यो कुरा गरेको हामी यहाँनिर पाउँदछ। आउनुहोस् त व्यवस्था विवरण किताब 31:12 पदमा आज यो कुरा हामी पाउन सक्दछौँ। आउनुहोस् त है 31 व्यवस्था विवरण किताब यसको 12 पदमा पढिदिनुहोस् त। मानिसहरूलाई अर्थात् पुरुषहरू र स्त्रीहरू र बाल बच्चाहरू साथै तिम्रा मूल ढोकाहरू भित्र बस्ने तिम्रो परदेशीहरूलाई भेला गर र तिनीहरूले सुरु तिनीहरूले सिकुन् तिमीहरूका परमेश्वरको डर मानुन् र यस व्यवस्थाका सबै वचनहरू होसारी साथ पालन गरून्। है सबैलाई भेला गर, उनीहरूले के गरून्, सुनुन्, के सुनुन्, परमेश्वरको आज्ञा सुनुन्, परमेश्वरको वचन सुनुन्, अनि उनीहरूले के मान्न सिकुन्, परमेश्वरको भय मान्न सिकुन्। फेरि हो परमेश्वरको डर कुन चाहिँ चराको नाम हो भनेर हामी भन्छौँ, र त्यो चाहिँ तब मात्र हामीले बुझ्न सक्छौँ जब तपाईँ नि म परमेश्वरको वचनलाई हृदयमा के गरेर राख्छौँ, सञ्चय गरेर राख्छौँ। है परमेश्वरको वचनलाई हाम्रो हृदयमा गरिकन है त्यसलाई हामीले सञ्चय गरिकन जब राख्छौँ तब त्यो परमेश्वरको वचनले नै हामीलाई परमेश्वरको भय यो हो भनिकन सिकाउँछ। किनभने बाइबलले भन्छ परमेश्वरको भय नै ज्ञानको सुरु हो। है जब हामी परमेश्वरको डर भन्ने कुरा नै बुझेनौँ भने हामीले परमेश्वरको आज मिठा मिठा कुराहरू परमेश्वरको ज्ञानका कुराहरू हामी बुझ्न सक्दैनौँ, पाउन सक्दैनौँ। तर आज परमेश्वरको भय परमेश्वरको डरको कुरा जब हामी बुझ्छौँ तब गइकन हामीले परमेश्वरको कति ज्ञानका कुराहरू हामीमा रिभिल हुँदै जान सक्छ। है हामी बुझ्दै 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 हामी जान सक्छौँ। है तर आज पहिलाकोटिचोटि हामीले परमेश्वरको भयलाई हामीले के गर्नुपर्छ, मान्नपर्छ। अब्राहमले आफ्नो छोरालाई बलिदान गर्नको लागि गए मरिया पर्वतमा, उसले छुरी उजाएर आफ्नो छोरालाई हान्न लागिरहेको थियो, प्रभुले त्यहाँनिर एउटा शब्द लगाउनु भयो, अब्राहम मलाई याद भयो, तैँले परमेश्वरको के मान्दो रहेछ, डर मान्दो रहेछ। कुरा केमा थियो भन्नुहोस् त, आज्ञाकारिताको कुरा थियो। यसले मैले भनेको मान्छ कि मान्दैन, मलाई भन्दा ज्यादा यसले अरूलाई पो प्रेम गर्छ कि भन्ने कुरा थियो। तर उसले अब्राहमले प्रमाण गरेर देखायो कि उसले परमेश्वरको डर बाहेक अरू कुनै कुराको डर राख्दैन। यसै कारणले गर्दा आफ्नो छोरामाथि छुरी उज्याउन लागिरहेको थियो, प्रभुले हतार हतार परमेश्वरले इन हस्तक्षेप गर्नु पर्यो, भन्नु पर्यो, प्रभु अब्राहम अब्राहम तिमीले हात रोक, किन मलाई याद भयो तिमीले के गर्ने, तिमी कस्तो मान्छे रहेछौ, परमेश्वरको डर। उत्पत्ति किताब 22:22 उत्पत्ति किताब 22:22 हजुर पढिदिनुहोस् त 12 पद, थ्याङ्क यू, पढिदिनुहोस् त। अनि उहाँले भन्नुभयो त्यस केटामाथि आफ्नो हात नबढाऊ र त्यसलाई केही नगर, किनकि म जान्छु तिमी परमेश्वरको डर मान्दै रहेछौ, किनभने तिम्रो एकमात्र छोरालाई पनि तिमीले मबाट रोकेर राखेका छैनौ। We should come to knowledge of fear of God. परमेश्वरको ज्ञानमा हामी परमेश्वरको भएको ज्ञानमा हामी आउनै पर्छ, तब मात्र वाट वी आर डुइङ हामी के गर्नेवाला छौँ थाहा गर्नेवाला छौँ, बुझ्नुभयो। यस कारण अब्राहमले परमेश्वरको भय जानेको थियो, परमेश्वरको डर जानेको थियो, परमेश्वरको भय भन्ने कुरा के हो थाहा थियो उसलाई। यस कारण चुपचापसँग ऊ आज्ञाकारी बनिकन आफ्नो एउटै छोरालाई बुढेसकाको छोरालाई आदम बलिदान गर्नको लागि उपस्थित हटेन। जब परमेश्वरको भय हामीमा आउँछ, बुझ्नुभयो, तब हामीले परमेश्वरको कुराहरू बुझ्न सक्छौँ,
योजनालाई बुझ्न सक्छौँ, परमेश्वरको कामलाई हामी बुझ्न सक्छौँ, है कति इम्पोर्टेन्ट कुरा छ। त्यस कारण यो कुरा तब मात्र पोसिबल छ जब हामीमा परमेश्वरको वचन हामी सञ्चय गरेर के गरेका हुन्छौँ, राखेका हुन्छौँ अघि। त्यस कारण आज परमेश्वरको डर, आज मलाई त प्रभुको डर लाग्छ भनेर मुखले भनेर हुँदैन, हाम्रो डे टु डे लाइफमा जीवन शैलीमा हामीले प्रमाण गर्नुपर्छ, यस म चाहिँ प्रभुसँग डराउँछु भनेर, है यो कुरा हामीले यो कुरा बुझिराख्नुपर्छ अघि। यस कारण प्रभु तपाईँले मलाई सहायता गरेका हुन् है। अनि पाँचौँ परमेश्वरको है वचनको लाई भित्र राख्नुको पाँचौँ यसको अर्थ चाहिँ के रहेछ भनेर भन्दा चाहिँ हामी हितोपदेशमै आउनुहोस् न, चार अध्यायमा हामी यस कुरालाई के गर्न सक्छौँ, यहाँनिर पाउन सक्छौँ है। चार अध्यायको हामीले पढ्नु पर्ने रहेछ, चार पदमै पढिदिनुहोस् त। अनि उनले मलाई पनि शिक्षा दिएर मलाई भने, तिम्रो हृदयले मेरा वचनहरू पक्रेर राखोस्, मेरो आज्ञाहरू पालन गर र बाँच। है यहाँनिर इम्पोर्टेन्ट कुरा गरेको के पाउँछौ भने भन्दा चाहिँ, लेट दाइन हार्ट रिटेन माई वर्ड्स, किप माई कमान्डमेन्ट एन्ड लिभ, र तिमी के गर, बाँच भनेर भन्छ। हेर्नुहोस्, शरीरमा हामी जिउनुको लागि, बाँच्नको लागि हामी भोजन गर्छौँ, खाना खान्छौँ है। हामीले कति कति खानाहरू स्किप गर्दा हुँदै शरीरमा धेरै प्रकारको कमजोरीहरू आउँछ। सबै प्रकारले परमेश्वरको निम्ति हामी जिउनको लागि एउटा प्रभुका छोराछोरी भइकन, एउटा विश्वासी भनिकन, भनी त्यो नाम लिइकन हामीले एउटा क्रिस्चियन जीवन है, क्राइस्टलाई भित्र राखिकन हामीले अब यो ईश्वरीय जीवन हामीले जिउनु हो भने हामीले परमेश्वरको वचनलाई के गर्नु पर्दो रहेछ, हृदयमा सञ्चय गरेर राखेको हुनु पर्दो रहेछ। किनभने प्रभुले अनि मत्ती किताब चार अध्यायको चार पदमा के भन्नुभयो, मान्छे केवल रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले के गर्नेवाला छ, बाँच्नेवाला छ। मान्छे परमेश्वरको मुखबाट निस्केको वचनले मान्छे बाँच्दछ भनिकन भन्दछ। त्यस कारण आज तपाईँ मेरो आत्मिक जीवनमा तपाईँ बलियो भइकन आज आत्मिक प्रकारले बाँच्नु हो भने, जिउनु हो भने है परमेश्वरको वचनलाई हामीले हृदयमा सञ्चय गरेको हुनपर्छ, परमेश्वरको वचनलाई हामीले हृदयमा राखेको हुनपर्छ, परमेश्वरको वचनसँग हाम्रो एकदम राम्रो हाम्रो परिचय हुनपर्छ, परमेश्वरको वचन हामी हृदयमा सञ्चय गरेर राखेको अनुभवमा हामी आउनपर्छ। यसै कारणले गर्दा प्रभुले तपाईँले मलाई सहायता गरेको हो। यो नै किताब चार अध्यायमा हामी यहाँनिर एउटा कुरा हामी पाउँछौँ है, यो नै किताब चार अध्यायमा आउनुहोस् त, यहाँनिर यो कुरा गरेको हामी यहाँनिर पाउँछौँ। यो नै किताब चार अध्यायको पचास पदमा पढिदिनुहोस् त है, यहाँनिर एउटा नमुना हामी पाउँछौँ है, परमेश्वरको वचनलाई हृदयमा राखिकन त्यसलाई विश्वास गर्नाले यहाँनिर जीवन आएको कुरा हामी यहाँनिर देख्न सक्दछौँ है। पढिदिनुहोस् त, उन्चास यो नै किताब माफ गर्नु चार अध्यायमा रहेछ है, चार अध्यायको उन्चास र पचास पद पढिदिनुहोस् त। ती कर्मचारीहरूले उहाँलाई भने, हजुर मेरो बालक मर्नुभन्दा पहिल्यै तल आइदिनुहोस्। यसुले तिमीलाई भन्नुभयो, जाऊ तिम्रो छोरा बाँच्छ। अनि यसुले तिमीलाई भन्नुभएको वचन त्यस मानिसले विश्वास गरे र आफ्नो बाटो लागे। एकाउन्न पद, अनि तिनी तल झर्दै गर्दा तिनका दासहरूले तिनलाई भेटे र तपाईँका छोरा बाँच्छन् भने तिनलाई भने। तिनको छोरा के गर्नेवाला छ, बाँच्छन् भनिकन भने है। तब गइकन तल हामी कहाँनिर पाउँछौँ भनेर भन्दा चाहिँ, डल्लै पढ्नुहोस् त, 52-53 दुइटै पढ्नुहोस् त। अब तिनले कुन घडीदेखि ऊ सन्चो हुन थाल्यो भने तिनीहरूलाई सोधे, अनि तिनीहरूले तिनलाई भने, हिजो 7 बजे ज्वरोले तिनलाई छोड्यो। यस कारण यसुले तिनलाई, तिम्रो छोरा बाँच्छ भनेकै बेलामा हो रहेछ भने बाबु चाहिँले थाहा पाए, अनि तिनी आफैले विश्वास गरे र तिनको सारा परिवारले पनि। देख्नुभयो है, परमेश्वरको वचनलाई विश्वास गर्दा अर्थात् परमेश्वरको वचनलाई ग्रहण गर्दा प्रभुले भन्नुभयो तेरो छोरा बाँच्छ भनेर भन्नुभयो, त्यो वचनलाई उसले रिसिभ गर्यो है, त्यो वचनलाई उसले ग्रहण गर्यो, विश्वास गर्यो, अनि त्यही टाइममा नै उसको छोरा, मर्न लागेको छोरा है, ज्वरोले सताएको मर्न लागेको छोरा के भयो, जाती भयो, भन्नुभयो बाँच्यो, जीवन पायो। मरेको लाजसमा प्रभुले कराउनु भयो, लाजस तिमी बाहिर आऊ। परमेश्वरको आवाज जब त्यहाँनिर पुग्यो, एउटा मृतक मान्छेको कहाँ पुग्यो, एउटा मृतक मान्छे, मरेको मान्छे जिउँदो भएर आयो। यस कारण प्रेर हो, परमेश्वरको वचनको आधारमा मात्र, परमेश्वरको वचनले हाम्रो जीवनमा राज्य गर्दा हुँदै मात्र, परमेश्वरको वचनले हाम्रो हृदयमा सञ्चय गर्दा मात्र हामी आत्मिक प्रकारले हामी बाँच्न सक्ने रहेछौँ, जिउन सक्ने रहेछौँ। प्रेर हो, आज परमेश्वरको वचनलाई हामीले इन्कार गर्यौँ भने, परमेश्वरको वचनलाई हामीले
पर सार्यौँ भने परमेश्वरको वचन हामीले वास्ता गरेनौँ भने हामी आत्मिक प्रकारले मरिसकेका हुन्छौँ, हामीलाई थाहै हुँदैन, हामीलाई थाहै हुँदैन। अहिले कोरोना भाइरसको कुराहरू हामी सुन्छौँ, अहिले एसिम्प्टोमेटिक कोरोना भाइरसको यहाँ इन्फेक्सनहरूको बारेमा हामी सुन्छौँ, कहिले इन्फेक्सन भइसकेको छ उसलाई थाहै हुँदैन। एक दिन समय आउँछ जब उसलाई त्यो सिम्टम्स आउन सुरु गर्छ, तब उसलाई याद हुन्छ, अरे जब टेस्ट गर्छ तब चाल पाउँछ, अरे मलाई त के पो भएछ, कोरोना भाइरसको लागेको छ। एक्ज्याक्टली आज प्रभुको छोराछोरीको जीवनमा पनि यस्तै भएको छ। परमेश्वरको वचन आज वचनको लागि स्थान शिशुको वचनलाई उनीहरूले वास्ता गर्दैन, जसमा गइरहेको छ, गइरहेको छ, बिस्तारै बिस्तारै स्पिरिचुअली डेथ हुँदै गइरहेको छ। है आज परमेश्वरको निम्ति जो परमेश्वरको निम्ति जाँगर छैन, परमेश्वरको काम छैन, चासो छैन, बिस्तारै बिस्तारै गर्दै आज के गरिरहेको छ, मृत्युमा गइ बिस्तारै बिस्तारै गर्दै मर्दै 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 जाँदैछ। यसै कारणले गर्दा प्रियहरू, परमेश्वरको वचनलाई हामीले हाम्रो हृदयमा सञ्चय गरेर राख्नु भन्ने कुरा अय्युबले हामीलाई त्यस सिकाएको हुन्। अय्युब बाँच्न सक्यो, अय्युब बाँच्न सक्यो विश्वासको कारणमा पनि, विश्वासमा पनि, आत्मिक जीवनमा पनि ऊ बाँच्न सक्यो, कारण उसले परमेश्वरको वचनलाई के गरे, मोर देन एस्टिम्ड गरे, अर्थात् आज उसले परमेश्वरको वचनलाई है उसले आफ्नो हृदयमा उसले सञ्चय गरेर राखे, के भन्दा पनि बढी उसको दैनिक भोजन भन्दा पनि। कतिचोटि हामी पहिला पहिलाको समयमा है कटेज मिटिङतिर हामी बेलुका कटेज मिटिङ हुन्थ्यो है, अहिले पनि अब यो समयको नभए सायद कतिवटा जग्गामा हुन्छ अहिले पनि है, जुन समयमा सेवा गर्यो खानेकुरा राम्रो दिन भने के हुन्छ, सेवा के यस्तो राम्रो आएको वचन पनि खल्नुलाई तुच्छ ठानिरहेको हुन्छ। आज एसाउले खानुको कारण गर्दा अलि परमेश्वरको आज्ञालाई तुच्छ ठानी पठायो, परमेश्वरको आज्ञालाई तुच्छ ठानी पठायो, एसाउले प्रस्ताव गरेर पनि वापस त्यो कुरा पाउन सकेन। फेर हो परमेश्वरको वचनले आज हाम्रो जीवनमा कतिको काम गर्दैछ, परमेश्वरको वचनलाई हामी कतिको रिसिभ गर्दैछौँ, हामी कतिको सञ्चय गर्दैछौँ। हेर्नुहोस् त दुष्ट संसारमा जहीँ तहीँ पापै पाप छ, आँखा उघार्दा पनि पाप, आँखा बन्द गर्दा पनि पाप हुने समय संसार छ, परमेश्वरको क्रोधले भरिएको संसार छ, तर अझै पनि तपाईँ म आत्मिक प्रकारले आज बलियो हुँदै जानको लागि, बाँच्नको लागि हामीमा केही कसरत नै छैन, परमेश्वरको वचनको लोगोमा हामीमा चासो नै नभएकोमा हामी स्पिरिचुअली डेड हुँदै गइरहेको है। आज कार्नली माइन्डेड इज डेड बिफोर गॉड भनिकन आज रोमी किताब आठमा हामी पाउँछौँ, हामी तपाईँ म कार्नली माइन्डेड हुँदै गइरहेका छौँ है, आज शारीरिक मान्छे हुँदै गइरहेका छौँ, आत्मिक मान्छे मर्दै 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 गइरहेको छ। भन्नुभयो किन भन्दाखेरि परमेश्वरको वचनलाई के गर्न सकेको छैन, रिसिभ गरेर अथवा परमेश्वरको वचनलाई हृदयमा सञ्चय गरेर राख्न। यस कारण सोलोमनलाई भन्छ, हे मेरो छोरा, मेरो वचनलाई तैँले हृदयमा सञ्चय गरेर राख, तब तँ के गर्नेछस्, बाँच्नेछस्। यस कारण तेरो जिउनको लागि, आत्मिक जीवनमा हामी बाँचिरहनको लागि, आत्मिक जीवनमा हाम्रो त्यो दिनसम्म हामी जिरहनको लागि हामीलाई के को खाँचो पर्छ, परमेश्वरको वचनको खाँचो पर्छ। क्रेभिङ फर द वर्ड अफ गॉड है, हाउ मच वी हैव होल्ड भन्छ, जसरी मिर्ख मुरली मिर्ख पानीको निम्ति आज तीर्थ कृष्णा गर्दछ, हे परमेश्वर म तपाईँको निम्ति पनि है अनि आज त्यसरी नै म के गर्छु, कृष्णा राख्छु। यसरी नै तपाईँ परमेश्वरको वचनको लागि पनि हामीले तृष्णा कतिको राखिरहेका छौँ। समय आउनेवाला छ, परमेश्वरको वचन आज हामी सुन्दैछौँ, सुन्ने मौका पायौँ, प्रभु घर आज हाम्रो निम्ति बन्द छ, जान सकेका छैनौँ, तर प्रभुले यो वचन हामीलाई दिइरहनु भएको छ। एक दिन सुन भएपछि परमेश्वरको वचन सुन्नको लागि कहाँ जाने, तपाईँ कहाँ पुग्ने, तपाईँ परमेश्वरको वचन सुन्न, आज जब हामी सुनिरहेका छौँ भने परमेश्वरको वचनलाई हृदयमा सञ्चय गर्न पनि हामी के गर्नुपर्छ, राख्नुपर्छ, तब किन हामी के गर्नेवाला छौँ, बाँच्नेवाला छौँ। अनि एक्ज्याक्टली अय्युबको जीवनमा पनि यो काम भयो, अय्युबले परमेश्वरको वचनलाई हृदयमा सञ्चय गरेर राखे खण्डमा नै ऊ के गरे, आज स्पिरिचुअली देख्यो। यसै कारणले गर्दा प्रभुले तपाईँले मलाई के गरेको हुन् साथ, तर अब परमेश्वरको वचनको लोगोमा पनि
त्यसलाई हृदयमा राख्नुको लगामा पनि चारवटा यसको हामी के पाउँछौँ, नियमलाई हामीले पालन गर्नुपर्छ, तर मात्र गइकन हामीले परमेश्वरको वचनलाई हृदयमा के गर्न सक्छौँ, सञ्चय गरेर राख्न सक्छौँ। सबैभन्दा पहिलाको साधारण कुराहरू छ है, तर पनि हामीले बुझ्नको कति इम्पोर्टेन्ट छ, दिनै दिनहुँको जीवनमा हामीले यस कुरालाई याद गर्नुपर्ने कुरा हुन्छ। सबैभन्दा पहिला आज हामी के देख्दछौँ है, यो कुरा हामीले पढ्नभन्दा अगाडि एउटा पदलाई पढिदिउँ, त्यो थियो यो लुका किताब 9 अध्यायमा, आउनुहोस् त लुका किताब 9 अध्यायको 44 पद। किनकि मानिसका पुत्र मानिसहरूका हातमा सुम्पिन लागेका छन् है, यी वचनहरू कानभित्र पस्न दिनु, कानभित्रबाट कहाँ जान्छ, हृदयमा जान्छ, परमेश्वरको वचन भित्र पस्न दिनु पर्यो है, हामीले पस्नुको लागि साधन यो हाम्रो है देखी कानीगुजीले कतिवटा आवाजहरू रोक्छ, आत्मिक कानीगुजी पनि हाम्रो कानमा भयो भने परमेश्वरको वचनभित्र पस्न सक्दैन। हामीले आत्मिक प्रकारले हाम्रो आत्मिक कानलाई के गर्नुपर्छ, खोल्न पर्छ, परमेश्वरको वचन हाम्रो हृदयभित्र हामीले राख्न पर्छ, यो चाहिँ अति नै महत्त्वपूर्ण कुरा हो है। यस कारण आज चारवटा नियम हामीले यो वचन सुनिकन हृदयमा राख्ने लगाउमा चारवटा नियम हामीले पालन गर्नुपर्छ। सबैभन्दा पहिलो नियम चाहिँ हामी पाउँदछौँ है योशुको किताब 3 अध्यायमा, आउनुहोस् त योशुको किताब 9 पदमा पढिदिनुहोस् सर, पहिलो नियम हामी यहाँनिर देख्छौँ। तब यहोशूले इजरायलीहरूलाई भने, यहाँ आओ र प्रभु तिमीहरूका परमेश्वरका वचनहरू सुन है। सबैभन्दा पहिला कुरा हामी प्रभुको नजिक आउनु पर्दो रहेछ, प्रभुको नजिक आइकन हाम्रा कानले के सुन्नु पर्छ, परमेश्वरको वचन सुन्नु पर्छ। भन्नुको मतलब हाम्रो कान चाहिँ जहिले पनि परमेश्वरको वचन सुन्नको लागि के हुनुपर्छ, तयार हुनुपर्छ। हामी प्रभुको नजिकमा आइकन परमेश्वरको वचन सुन्नको लागि हामी जहिले पनि मिलाउन गरेको छ है, मिलाउन यही नै किताबमा आउनुहोस् त 5 अध्यायमा प्रभुले भन्नुहुन्छ म कोसँग बोल्नु र उसले मेरो कुरा सुन्छ भनेर भन्छ, बुझ्नुभयो, यहाँनिर प्रभुले बिलाउन गरेको कुरा हामी देख्छौँ है। आउनुहोस् त यर्मिया किताब पाँच अध्यायको हामीले पढ्नुपर्छ, माफ गर्नुहोस् 5 अध्याय होइन 6 अध्यायमा, आउनुहोस् त 6 अध्यायको 10 पदमा रहेछ, पढिदिनुहोस् त यर्मिया किताब 6 अध्यायको 10 पद। कसित म बोलु र चेताउ र तिनीहरूले सुनु, हेर तिनीहरूको काम खतना गरिएको छैन र तिनीहरूले ध्यानसँग सुन्न सक्दैनन्, हेर तिनीहरूका निम्ति परमप्रभुको वचन बदनाम हो, तिनीहरूलाई यसमा आनन्द छैन। परमेश्वरको वचन हाम्रो हृदयमा सुन्छ हुनुभन्दा अगाडि हाम्रो कान चाहिँ के हुनु पर्यो, सरकम साइज भएको हुनु पर्यो, खतना भएको हुनु पर्यो, परमेश्वरले भन्नुहुन्छ म कोसँग बोलौँ, टु होम शल आई स्पिक एन्ड गिभ वार्निङ द्याट दे मी हियर, म कोसँग बोलौँ, कसलाई म चेतावनी दिउँ, ताकि उनीहरूले के गर्न सक्छ, सुन्न सक्छ। त्यसमा आज हाम्रो कान आज अनसकम साइज भएको खण्डमा, हाम्रो कानको खतमा नभएको खण्डमा आज परमेश्वरको वचन हामी सुन्न चाहिरहेका हुँदैनौँ, सुनिरहेका हुँदैनौँ। त्यसकारण आज यहाँनिर पनि कतिजनाले परमेश्वरको वचन सुन्न अनलाइन त बसिरहेको छ है, अनि होइन ऊ त फलना बहिनी रहेछ फलना भाइ त आएछ भनेर प्रभुको दासलाई कतिले झुक्याउँदैछ, आज फलना अनलाइनमा आएको अनलाइन आएन हुन्छ फेरि डोल भाइले फोन गरिहाल्छ, डोल दाजुले फोन गरिहाल्छ, कहाँ गयो बेलुका त थिएन त भनिहाल्छ, अनलाइन बस्यो है, अनलाइन गऱ्यो भिडियो अफ गऱ्यो, त्यहाँदेखि पढ्नु हामी वचन सुन्न नसुनेर है यताउता गरिरहेको झन् 2 मोबाइल हुन्छ धेरै आजकल त, एउटा मोबाइलमा यो अन गरेको थिएँ अनि अर्को मोबाइलमा गेम खेलिबस्यो है, वाट्सएप गरिरह्यो, फेसबुक खेलिरहे, परमेश्वरको वचनमा के छैन, आज वचन सुन्नको लागि उसकोमा केही चाहना नै छैन। प्रभुले भने चाहिँ म कोसँग चाहिँ बोल्नु, उनीहरूले जब सुन्दैन त के तपाईँले म सुन्दैछौँ परमेश्वरको आवाज, परमेश्वरको आवाज सुन्नको लागि हाम्रो कान के हामीले खोलिरहेका छौँ, परमेश्वरको आवाज सुन्नको लागि हामीले हाम्रो कानलाई के गरेको हुनुपर्छ, खोलेको हुनुपर्छ। त्यस कारण गर्दा यही 13 अध्यायमा आउनुहोस् त, यहाँनिर यही किताब 13 अध्यायको यहाँनिर 10 पदमा यहाँनिर भन्छ, उनीहरूले के गरे, परमेश्वरको वचन सुन्नको लागि चाहिँ इन्कार गरे भनेर भन्छ, त्यसो गर्दा हुँदै चाहिँ
उनीहरूको लाइफ चाहिँ कस्तो भयो भन्छ पढिदिनुहोस् त 13:10 यर्मिया किताब यी दुष्ट मानिसहरू पनि जसले मेरा वचनहरू सुन्न इन्कार गर्छन् जो आफ्नो हृदयको कल्पना अनुसार हिँड्छन् अनि अन्य देवताहरूको पूजा गर्न र तिनीहरूलाई दण्डवत गर्न तिनीहरूको पछि हिँड्छन् यो कम्मर पेटी जस्तै हुनेछन् जो कुनै कामको हुँदैन। देख्नुभयो यहाँ कस्तो राम्रो कुरा गरेको छ, they which refuse to hear my words, which walk in the imagination of their heart. आफ्नो मनको चाहना अनुसार विचार अनुसार उनीहरू हिँड्छ, जसको कारणले गर्दाखेरि उनीहरूले के गर्न के सुन्न चाहँदैन, परमेश्वरको वचन सुन्न चाहँदैन। धेरैचोटि आज हाम्रो पाप परमेश्वरको वचनले देखाउँछ, हाम्रो गल्ती परमेश्वरको वचनले देखाउँछ, हामीले कहाँ गल्ती गर्दैछौँ, हामीले कहाँ भुल गर्दैछौँ, हामीले कहाँ पाप गर्दैछौँ, हामीले गले गरिरहेको कुरा ठिक हो कि होइन परमेश्वरको वचनले उजागर गरिदिन्छ, बताइदिन्छ अनि भन्छ परमेश्वरको वचनलाई म के गर्दिनँ सुन्दिनँ, किन मैले गरिरहेको मलाई मजा लागिरहेको छ। एकजना बहिनीसँग मेरो भेटघाट भयो है यहाँनिर पहिला कन्भोकेसनको समयमा अनि भिभिएसको समयमा, त्यो बहिनीलाई प्रभुले प्रभुको वचन दिएर प्रभुको बुला सेवामा बुलाहट गरिरहनु भएको थिएछ है, अनि बात गर्दै गएँ भरे त त्यो बहिनीले दादा मैले त बाइबल पढ्न छोडेको त 1 महिना भयो अरे, किन बाइबल खोल्नु बित्तिकै प्रभु मसँग बोल्छ, अन्त म कहाँ म त्यो काम सेवाको लागि तयार नै छुइनँ, म कहाँ प्रभुको सेवा गर्नु, म त बाइबल पढ्नु छोड्दै 1 महिना भइसक्यो भनेर त्यो बहिनीले मलाई भनिदिएको थिए। कारण गरी मैले त्यो बहिनीलाई सम्झाएँ, धेरै कुराहरू सम्झाएँ, धेरै कुरा बुझाएँ, त्यहाँदेखि फेरि बादमा सुन्दा हाली प्रभुले प्रभुको वचन पढ्दैछु दादा भनेर मलाई भन्दै थिएँ अघि। त्यस कारण आज परमेश्वरको वचन हामीसँग बोल्छ अनि हामीलाई डर हुन्छ, परमेश्वरको वचनले हामीसँग बोल्छ, हाम्रो गल्ती देखाउँछ, हामी जुन बाटोमा हिँडिरहेका छौँ है त्यो परमेश्वरको वचनले रङ भनेर भन्यो भने म के गरौँ, म यो बाटोदेखि त निस्किन सक्दिनँ, मेरो दिमागले जे बताउँछ, मेरो थट्सले जे बताउँछ, म त्यही बाटोमा हिँडिरहेको छु, मजा लागिरहेको छ मेरो जीवन, तर परमेश्वरको वचनले दिस इज रङ भनेर भन्यो भने म के गर्नु। यस कारण मान्छेले परमेश्वरको वचन के गर्न मान्दैन, सुन्न मान्दैन, फेरि परमेश्वरको वचनलाई सुनेन भने परमेश्वरको वचनलाई कसरी हृदयमा राख्नु, अनि परमेश्वरको वचनलाई हृदयमा राखेन भने पापबाट कसरी बाँच्छ, परमेश्वरको वचनलाई हृदयमा राखेन भने ज्योति कसरी आउने, परमेश्वरको वचनलाई हृदयमा राखेन भने उदाहरण कसरी बन्ने, परमेश्वरको वचनलाई हृदयमा राखेन भने हामीले हामीलाई परमेश्वरको भय के कसरी बुझ्ने, परमेश्वरको वचन हृदयमा राखेन भने हामी आत्मिक प्रकारले कसरी बाँच्ने। यस कारण यहाँनिर देख्दछौँ है यो कुरा गरेको छ, भन्छ उनीहरूले के गरेन परमेश्वरको वचनलाई रिफ्युज टु हियर माइ वर्ड, बचुन्नको लागि गरे इन्कार, परमेश्वर बचुन्न हामी इन्कार गर्नु हुँदैन, सुन्न पर्छ, त्यो वचन हृदयमा जान्छ तब त्यो वचनले हाम्रो जीवनमा काम गर्न सुरु गर्छ अघि। यस कारण प्रभु वचनले भन्छ जस्तो कान छ त्यसले के गरोस् सुनोस् है, यो मत्ती किताबमा आउँछ 11:15 है, आज यो कुरा गरेको हामी पाउँदछौँ, ले ही द्याट ह्याथ इयर्स टु हियर लेट हिम हियर, जसको सुन्नलाई कान छ उसले के गरोस् सुनोस् भनेर भन्छ। यस कारणले गर्दा प्रभुले तपाईँ मलाई यो पहिलो नियम हामीले लागू गर्नुपर्छ, हाम्रो जीवनमा सधैँभरि एप्लाई गर्नुपर्छ, तब मात्र हामीले परमेश्वरको वचनद्वारा के पाउनेवाला छौँ, परमेश्वरको आशिषलाई प्राप्त गर्नेवाला छौँ। जो आज अय्युबले अनुभव गर्यो हामी पनि त्यो अनुभव गर्न सक्छौँ अघि। पढिदिनुहोस् न मत्ती किताब 11:15 यस कारण प्रभुले यही कुरा आज 7 मण्डलीलाई पनि जब प्रकाशित वाक्य लेख्यो प्रत्येक मण्डलीलाई प्रभुले भन्नुभएको छ जसको सुन्नलाई कान छ त्यसले के गरोस् सुनोस्। यस कारण आज हाम्रो सुन्नको लागि प्रभु दिनुभएको कान छ, हामीले के गर्नुपर्छ ध्यानसँग सुन्नुपर्छ अघि। बाइबलमा सुन्नु पनि अझै सुन्नको लागि पनि अझै कतिवटा क्राइटेरियाहरू त्यहाँ राखेको छ, अब त्योपट्टि गयो भने हामी ढिलो हुन्छ अघि, तर हामी यति कुरा याद गरौँ तपाईँले मैले हाम्रो कान प्रभु दिनुभएको कारण चाहिँ परमेश्वरको वचनलाई के गर्नु हो सुन्नु हो, हामीले सुन्नुपर्छ परमेश्वरको वचनलाई है। यसै कारण प्रभुले तपाईँले मलाई साथ गरे, विश्वास सुनाइद्वारा आउँछ अनि सुनाइ चाहिँ परमेश्वरको वचनद्वारा आउँछ है, यो कुरा हामीले कहिले पनि के गर्नु हुँदैन बिर्सिनु हुँदैन, यो पहिलो नियम हामीले अप्नाउनु पर्ने कुरा। अनि दोस्रो नियम हामी देख्छौँ है मत्ती किताबमै आउनुहोस् त यही 15:00 अनि दोस्रो नियम हामी पाउँछौँ 15:00 हामीले पढ्नुपर्छ 10 पढिदिनुहोस् त। अनि उहाँले भीडलाई बोलाएर तिनीहरूलाई भन्नुभयो सुन र बुझ, सुन र के गर बुझ है, अब सुन्नु मात्रै काफी छैन तर त्यो वचनलाई हामीले के पनि गर्नुपर्ने रहेछ बुझ्नु पनि पर्ने रहेछ।
अनि बुझ्नुको लागि चाहिँ अलिकति हाम्रोमा सङ्घर्ष चाहिन्छ, बुझ्ने कुराको लगमा चाहिँ हाम्रो अलिकति कन्सन्ट्रेसन चाहिन्छ, बुझ्ने लगमा हाम्रो इन्ट्रेस्ट चाहिन्छ। जुन कुरोको हामीलाई इन्ट्रेस्ट छैन त्यो कुरा हामीले सुनेर पनि हामी कहिले पनि बुझ्न सक्दैनौँ हगि। यसै कारणले गर्दा यहाँनिर है मर्कुस किताब 7 अध्यायमा पनि यहाँनिर प्रभुले यो कुरा गरेको हामी पाउँछौँ। आउनुहोस् त मर्कुसको किताब 7 अध्यायको हामीले पढ्नुपर्ने रहेछ। यहाँनिर पढिदिनुहोस् त, यहाँ 7 अध्यायको 14 पदमा पढिदिनुहोस् त, भन्छ तिमीहरू सबैजनाले मेरो वचन सुन र तिमीले के गर्नुपर्छ, बुझ्नुपर्छ भनेको यहाँनिर लेखिएको हामी पाउँदछौँ। पढिदिनुहोस् त, अनि सारा मानिसहरूलाई आफू कहाँ बोलाएर उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू हरेकले मेरो कुरा सुन र बुझ। सुन र के गर, बुझ। सुन्नुभयो, नबुझिकन तपाईँ म हिँड्नु हुँदैन। परमेश्वरको वचन राम्रो बुझेन भने के हुन्छ भने नि, बाबेलको धरारामा काम गर्ने जस्तो हुन्छ। परमेश्वरकोले त्यो गडबडी पठाइदिनु भयो, लेखेको छ, उनीहरूले एउटाले अर्काको भाषा के गरेन, बुझे, सुन्नु त सुन्यो, उनीहरूले के गरेन, बुझेन, अन्डरस्ट्यान्ड गरेन, जस कारणले गर्दा लथालिङ्कन आयो। त्यस कारण आज परमेश्वरको वचन हामीले बुझेनौँ भने, बुझ्न चाहेनौँ भने हाम्रो जीवन पनि लथालिङ्गै हुनसक्छ हगि। हामी होसियारी हुनुपर्छ यस विषयमा। यस कारण प्रभुले भन्नुहुन्छ, अरे तिमीहरू कसरी चाहिँ अझै बुझ्दैनौ, अबुझ छौ, म यो कुरामा छक्कै पर्छु भनिकन यहाँनिर के गरेको छ, यही आउनुहोस् त, मत्ती किताब 15 अध्यायमा 16 पदमा लेखेको छ, आर यु अल्सो वेट विदाउट अन्डरस्ट्यान्डिङ। अरे अनि 17 पदले अन्डरस्ट्यान्ड, अझै तिमीले बुझेनौ। त्यस कारण परमेश्वरले चाहना छ, परमेश्वर वचन सुनेपछि हामीले बुझेको पनि प्रभुले इच्छा गर्नु। धेरैचोटि हामीले बोलेको बोली बुझेनौ, हाम्रो कुरा खास कुरा बुझ्दैनौँ, जसको कारणले गर्दाले आज सबै धेरै कुराको रङ इन्टरप्रिटेसन हुन्छ है। धेरै कुराको रङ इन्टरप्रिटेसन भएर अघि हामी के भन्छौँ र त्यो कुरालाई उल्टा अर्थले अर्थाइकन है, अर्थ लगाइकन, उल्टा अर्थ लगाइकन है अर्को ठाउँ पुर्याइदिन्छ, जसले गर्दा के हुन्छ, धेरै प्रकारको त्यहाँनिर है छिचेतानी त्यहाँनिर क्रिएट हुन सक्छ, मिसअन्डरस्ट्यान्डिङ क्रिएट हुनसक्छ। जबसम्म हामी बुझ्दैनौँ हामीले हाम्रोमा मिसअन्डरस्ट्यान्डिङ आउनु सुरु गर्छ अघि। फेरि यहाँनिर पढिदिनुहोस् 16 अनि 17 पदलाई अनि यसुले भन्नुभयो, के तिमीहरू पनि अहिलेसम्म बिना समझकै छौ, के मुखमा पस्छ जे मुखमा पस्छ त्यो पेटमा जान्छ र चर्पीमा फालिन्छ भनेर के तिमीहरूले अझै बुझेका छैनौ। देख्नुभयो कि तिमीहरू अझै बुझ्दैनौ, अझै बुझेका छैनौ। यहाँनिर प्रश्न गरेका हामी पाउँछौँ है। अनि यो प्रब्लम फेरि दोहोऱ्याउनु भएको छ, 16 अध्यायको 9 पदमा पनि पढिदिनुहोस् त, डु नट ये डु ये डु यु बुझेका छैनौ भनेको यहाँनिर यो कुरा गरेको हामी पाउँदछौँ। पढिदिनुहोस् त है, ए तिमीहरू अझै पनि बुझ्दैनौ र याद गर्दैनौ, 5,000 कति 5 कोटी कति डाला तिमीले उठाएका थियौ। बुझ्नुभयो, यस कारण गर्दा आज तपाईँ म बुझ्ने हुनुपर्छ, समझ शक्ति हामीमा हुनुपर्छ, परमेश्वरको वचन हामीले के गर्नुपर्छ, राम्रोसँगले बुझ्नुपर्छ, नबुझिकन हामीले त्यसलाई अर्थ लगाउनु हुँदैन है। प्रार्थनाको पनि परमेश्वरको वचन नबुझिकन गर्नु हुँदैन है, त्यसले अर्कै कुराहरू बुनिँदै लान्छ। त्यस कारण परमेश्वरको वचन राम्रोसँगले बुझ्नुपर्छ, यो चाहिँ परमेश्वरको वचन सुन्ने है अनि यसलाई हृदयमा राख्ने एउटा के हो, नियम हो है। यसै कारणले टोली तपाईँले मलाई साथ गरेका है। अनि यहाँनिर एउटा जग्गामा भन्छ, वंशन किताब 92:6 पदमा पढिदिनुहोस् त, यहाँनिर भन्छ, मूर्खले त्यो परमेश्वरको कुरा के गर्न सक्दैन, बुझ्नै सक्दैन भनेर त्यहाँनिर लेखेको छ। आउनुहोस् न, 92:6 को विवेकहीन मान्छेले जान्दैन न त मूर्खले त्यो बुझ्दछ। विवेकहीन मान्छेले जान्दैन न मूर्खले त्यो के गर्नेछ बुझ्दछ है। यस कारण तपाईँ मूर्ख भयो भने मात्र परमेश्वरको वचन के गर्न सक्दैनौ, बुझ्न सक्दैनौ, हामी बुझ्न पनि इच्छा गर्दैनौँ कतिचोटि है। यो कति डरलाग्दो कुरा छ। यस कारण मत्ती किताब 13 अध्यायमा आउनुहोस् त, यहाँ भन्छ, यदि परमेश्वरको वचन हामीले बुझेनौँ भने दुष्टले हामीलाई के गरिदिन्छ, यहाँनिर हामीलाई हमला गर्छ भने, हमला गर्छ भनिकन मत्ती किताब 13 अध्याय यसको हामीले पढ्नुपर्ने रहेछ 19 पदमा पढिदिनुहोस् त, हामीले परमेश्वरको वचन बुझेनौँ भने त्यसलाई बुझ्दैन तब त्यो दुष्ट आउँछ र
जे कुरा उसको हिजमा थालिएको थियो सो त्यसलाई पोसेर जान्छ यो हो जो बाटोतिर छरिएको थियो देख्नु भयो परमेश्वरको वचन जब हामी बुझ्दैनौँ दुष्टले के गरेर लान्छ त्यो वचन लिएर जान्छ दुष्टले त्यो वचनलाई हरेर है चोरेर लिएर जान्छ दुष्ट आउँछ अनि हामीबाट त्यो वचन लिएर जान्छ त्यस कारण परमेश्वरको वचनलाई बुझ्नको लागि हामीले सङ्घर्ष गर्नुपर्छ बुझ्नको लागि हामीले प्रार्थना गर्नुपर्छ बुझ्नको लागि हामीले आज हामी यो सेवामा आएका छौँ हामीले कतिको प्रार्थना गरेर आएका छौँ प्रभु मलाई तपाईँको वचनद्वारा मसँग बोल्नुहोस् तपाईँको वचन म बुझ्न सकौँ भनेको हामीले कतिजनाले आज प्रार्थना गरेका छौँ है यसरी कारणले गर्दा प्रभुले तपाईँ मलाई सहायता गरेका हुन् हामीले यो कुरा थाहा गर्नुपर्छ परमेश्वरको वचनलाई हामीले के गर्नुपर्छ बुझ्नुपर्छ अघि यो कुरा परमेश्वरको वचनद्वारा हामी चाल पाउन सक्छौँ अघि परमेश्वरको वचन हामी जब बुझेनौँ भने दुष्टले के गर्नेवाला छ वचन निकालेर लानेवाला छ है खोसेर लानेवाला छ दुष्टको प्रहारमा हामी पढ्नेवाला छौँ तर आज परमेश्वरको वचन हामी ध्यान दियौँ भने हामी दुष्टको प्रहारबाट के गर्नेवाला छौँ बाँच्नेवाला छ है प्रभुले तपाईँ मलाई सहायता गरेका हुन् अब तेस्रो नियम हामी पाउँछौँ इजिकेलको किताब 3 अध्यायमा आउनुहोस् त है तेस्रो नियम इजिकेलको किताब 3 अध्याय त्यसको हामीले पढ्नु पर्ने रहेछ 10 पदमा पढिदिनुहोस् त इजिकेलको किताब 3 अध्यायको 10 पद अनि उहाँले मलाई भन्नुभयो हे मानिसको छोरा मैले तिमीसित बोल्ने मेरा सबै वचनहरू आफ्नो हृदयभित्र ग्रहण गर र आफ्ना कानहरूले देख्नु भयो है आज तेस्रो नियम चाहिँ के रहेछ भन्दा चाहिँ ग्रहण गर्नु तिमीले कहाँ ग्रहण गर्नु हृदयभित्र ग्रहण गर्नु है धेरैचोटि हामी परमेश्वरको वचन सुन्छौँ बुझ्छौँ पनि तर त्यसलाई हामी के गर्दैनौँ ग्रहण गर्दैनौँ रिसिभ गर्दैनौँ है अर्थात् एक्सेप्ट गर्दैनौँ है यो प्रभु मसँग बोल्नु भएको भन्ने कुरालाई हामीले लिँदैनौँ धेरैचोटि के हुन्छ हामीले अपि फलनासँग प्रभु आज बोल्नु भयो नि भनेकन हामीले फलनाको नाम लिन्छौँ तर प्रभु मसँग आज बोल्नुभयो भनेर भन्ने मान्छे संसारमा है थोरै मात्रै पाउँछ प्रभु आज मसँग बोल्नु भएको छ प्रभुले मलाई मलाई बात गर्नुभएको छ प्रभुको वचनले मलाई छोएको छ आज परमेश्वरको वचनले मेरो हृदयलाई आज टच गरेको छ प्रभु मसँग सफासँग बोल्नु भएको छ भनिकन हामीले परमेश्वरको वचनलाई ग्रहण गरिरहेका हुन् है तर बरु के भने आज त फलनाको लागि आएको थिएँ है वचन फलनाले सुनेकै सुने सुन्ने बेलामा त हुँदैन पो त भन्दै हामी गरिरहेको हुन्छ है तर आज हामीले परमेश्वरले इन्डिभिजुअल कुरा गर्छ व्यक्तिगत कुरा गर्छ अनि भन्छ उनीहरूले यहाँनिर के दिएको छ हृदयले उनीहरूले स्पिक अन टु दि रिसिभ इन दाइन हार्ट है बोलेका कुराहरू उनीहरूको हृदयमा के गरे उनीहरूले रिसिभ गरेर ग्रहण गरेर राखे है अनि आज थिचोनी किताब अघि हामीले पढ्दै थियौँ है अनि अर्को पदलाई हामीले पढौँ पहिलो थिचोनी किताब 2 अध्यायमा हामी पढ्छौँ है सायद 13 पदमा हुनुपर्छ दोस्रो थिचोनी किताब 2 अध्यायको 13 पदमा यहाँनिर यो कुरा पहिलो थिचोनी किताब माफ गर्नुहोस् दोस्रो थिचोनी किताब होइन पहिलो थिचोनी किताब 2 अध्यायको हामीले पढ्नु पर्ने रहेछ 13 पदमा पढिदिनुहोस् त आज परमेश्वरको वचनलाई कुन प्रकारले लिनुपर्छ हामी परमेश्वरलाई निरन्तर धन्यवाद चढाउँछौँ किनभने जब तिमीहरूले परमेश्वरको वचन ग्रहण गर्यौ जुन वचन चाहिँ तिमीहरूले हामीबाट सुनेका थियौ तब तिमीहरूले त्यो मानिसहरूको वचन जस्तो गरी होइन तर परमेश्वरले वचन जस्तो गरी ग्रहण गर्यौ अनि यो सत्य पनि हो जुन वचनले तिमी विश्वास गर्नेहरूमा प्रभावसित काम पनि गर्छ है परमेश्वरको वचनलाई हामीले रिसिभ हाम्रो हृदयमा हामीले ग्रहण गर्नुपर्छ के सम्झेर दिस इज द वर्ड अफ गड है धेरैचोटि आज बोल्ने मान्छेलाई हेरेर परमेश्वरको वचनलाई हामीले इन्कार गरिरहेका हुन्छौँ है हामीले हाम्रो हृदयमा ग्रहण गर्दैनौँ है बोल्ने मान्छे फलना को हो आज ए फलना फलनाले वचन दिँदैछ आसै म जाँदिन है अनि मुस्किलले आए तापनि के गर्छ गेम खेल्दै बस्छ आए तापनि के गर्न सुरु गर्छ परमेश्वरको वचनमा आज उसले कन्सन्ट्रेसन राख्दैन धेरै प्रकारले आफूलाई अल्झाउँदै धेरै कुरामा अल्झाइरहेको हुन्छ गफ गरिरहेको हुन्छ सेवामा है बात गरिरहेको हुन्छ सेवामा किन बोल्ने मान्छे अर्कै छ नि त बोल्ने मान्छे मनपर्ने मान्छे छ भने के हुन्छ तर आज बोल्ने मान्छे आफ्नो हृदयले अलिकति इन्कार गर्ने अलिकति मनभित्र नपस्ने मान्छे उठेको छ भने के गर्छ निदाउने काम सुरु हुन्छ है बात गर्ने काम सुरु सेवाभित्रै सेवा घरमै है गफ गरिरहेको हुन्छ बात गरिरहेको हुन्छ दे डोन्ट वान्ट टु रिसिभ द वर्ड अफ गड इन देयर हार्ट बिकज अफ द पर्सन तर यहाँनिर देख्दछौँ त्यसो निकाको मण्डली बोल्ने मान्छेलाई हेर्दैन तर उसले आएको आवाजलाई सुन्छ अनि अरे यो त परमेश्वरको आवाज हो यो त प्रभुको आवाज हो
बनिकन परमेश्वरको आवाजको रूपमा उनीहरूले के गरेको छ, हृदयमा ग्रहण गरिरहेको छ। अघि यसै कारणले गर्दा तपाईँले मलाई पनि परमेश्वरले सहायता गरेका हुन्। हामीलाई पनि परमेश्वरको वचनलाई मा बोल्ने मान्छे एउटा दुर्बल कमजोर किन नहोस्। प्रभुले चाहनुभयो भने कागलाई काममा लाउनुहुन्छ, कसलाई खुवाउनको लागि, एलिया जस्तो मान्छेलाई, त्यस्तो ठुलो भविष्यकोलाई आज कागले फिट गरे, बालामको आँखा खोल्नको लागि गदालाई प्रभुले प्रयोगमा ल्याए। यो कुरा हामीले कहिले बिर्सिनु हुँदैन। चेलाहरूलाई सिकाउनको लागि एउटा फुच्चे बालकहरूलाई प्रभुले अगाडि लिएर आउनुभयो कि आज त्यो कुरा, त्यो व्यक्तिहरू आज मान्छेले मन पराएको मान्छेहरू थिए र, व्यक्तिहरू थिए र, गदालाई मन पराउँछ मान्छेले, कागलाई मन पराउँछ मान्छेलाई, नानीहरूले बोल्नु सुरु गरेपछि हामी के हुन्छ, चुप भनिकन हामी कराउँछौँ। बट परमेश्वरले हाम्रो आँखा खोल्नको लागि त्यस्तै व्यक्तिहरूलाई नै प्रभुले के गर्नुहुन्छ, प्रयोग गर्नुहुन्छ। बट हाम्रो चाहिँ के छ, हामीले कसरी ग्रहण गर्दैछौँ प्रभुको वचनलाई, परमेश्वरको वचनलाई कसरी लिँदैछौँ, यो चाहिँ कति इम्पोर्टेन्ट कुरो छ। दिस इज द वर्ड अफ गड भनिकन, परमेश्वर मसँग बोल्नु हुँदैछ भनिकन हामीले के गर्नुपर्छ, परमेश्वरको वचनलाई ध्यान दिनुपर्छ है। त्यस कारण गर्दा मर्कुस किताबमा फेरि आउनुहोस् त, 4:20 भन्छ, परमेश्वरको वचन ग्रहण गर्ने मान्छे चाहिँ कस्तो रहेछ, एउटा त्यो जमिन जस्तो रहेछ जहाँ के हुन्छ, धेरै प्रकारले के हुन्छ। यहाँनिर आउनुहोस् त, मर्कुसको किताब 4:20, अनि असल जमिनमा हामीले पढ्नु पर्छ 20 है भाइ, हजुर पढिदिनुहोस् त, अनि असल जमिनमा छरिएकाहरू यी हुन् जसले वचन सुन्छन् र त्यसलाई ग्रहण गर्छन् अनि फल फलाउँछन्, कसैले 30, कसैले 60 र कसैले 100 गुणा। है, जब हामीले परमेश्वरको वचनलाई ग्रहण गर्छौँ हाम्रो जीवनमा फल लाग्न सुरु गर्छ है। परमेश्वरको वचनलाई रिसिभ गर्दा हुँदै है, ग्रहण गर्दा हुँदै हाम्रो जीवनमा फल लाग्न सुरु गर्छ, जुन फलको चाहना उसले गर्नुहुन्छ है। हामीले मात्रै एकाछिन थाहा छ, प्रभु त्यो बाटोमा भएर आउनु भयो, नेवारको रुखलाई देख्नु भयो है, त्यहाँनिर फल प्रभुले देख्नु भएन, प्रभुको चाहना त्यो नेवारको रुखबाट गर्नुभएको थियो। जब जबकिमा नेवारको रुख कस्तो थियो, हरियो थियो है, झ्याम्मा परेको थियो, पातै हरियो पातले भरिएको थियो, सबै प्रकारले भरि राम्रो भयो, राम्रो त्यो एकदमै हेर्दा हुँदी एकदमै बलियो बाङ्गो देखिन्थ्यो, राम्रो देखिन्थ्यो, हरा भरा देखिन्थ्यो। तर आज प्रभुले त्यसमाथि त्यो हरा भरालाई हेर्नु भएन, हरा भरा भित्र प्रभुले के खोज्नु भयो, फल खोज्नु भयो। अरे रुख त राम्रो हरा भरा छ, फल खै तपाईँ मेरो जीवनमा प्रभुले, हामी हरा भरा होला, आत्मिक तौरले जोसिलो बोझिलो भइरह होला, फल फलेको छैन भने त्यो हो, हामी पनि परमेश्वरको श्रापको अधीनमा आउन सक्छौँ। त्यो फल चाहिँ तब फल्छ वेन वी रिसिभ द वर्ड अफ गड है। अनि प्रभुको वचनले भन्छ, स्त्रीलाई पनि प्रभुले के गर्नुहुन्छ, छोड्नुहुन्न, स्त्रीहरूले पनि परमेश्वरको वचनलाई ग्रहण गर्नु है, र तिमीले के गर्नेवाला छौ, तिम्रो जुनियरहरूलाई सिकाउँछौ भनिकन यर्मिया किताब 9:9 यहाँनिर भने हामी पाउँदछौँ है। त्यस कारण दिदीबहिनीहरूले पनि यो कुरा प्रभुको वचन स्पेसल्ली नै यो यहाँनिर चाहिँ दिदी बहिनीलाई भनेको हामी पाउँछौँ। आउनुहोस् त, यर्मिया किताब 9:9 माग भन्नुहोस् है, यर्मिया किताब 9:9 हामीले यस 20 पढिदिनुहोस् त, तर हे स्त्रीहरू हो, प्रभुको वचन सुन र तिमीहरूको कानले उहाँको मुखको वचन ग्रहण गरोस् अनि आफ्नो छोरीहरूलाई खिलौना गर्न सिकाओ, हरेकले आफ्नो छिमेकीलाई विलापको गीत सिकाओस् है। लेट योर ear receive the word of his mouth and teach your daughter wailing, everyone her neighbor lamentation. तिम्रो स्त्रीले पनि के गरुन्, परमेश्वरको आवाज सुन, वचन सुनुन्, ग्रहण गरुन् अनि अरूलाई के गर्नु सिकाओस्, रुनु सिकाओस् भनेर भन्छ। फेरि हो, प्रभुले तपाईँले मलाई सहायता गरेको, परमेश्वरको चाहना यस्तै छ कि तपाईँले म के भएको, परमेश्वरको वचनलाई रिसिभ गरेको। तर यहाँनिर देख्दछौँ, जब परमेश्वरको वचनलाई यहाँनिर हामी 35 यही यर्मिया किताबमै आउनुहोस् त, 35 हामीले पढ्नु पर्ने रहेछ, 35 हामीले पढ्नु पर्छ 13 आउनुहोस् त, यहाँनिर यो कुरा गरेका हामी पढिदिनुहोस् त, मेरा वचनहरू ध्यानसित सुन्नुपर्छ भन्ने शिक्षा के तिमीहरू ग्रहण गर्दैनौ, याद गर्नुहोस्, परमेश्वरको वचन ध्यानसँग सुन्नुपर्छ, रिसिभ ग्रहण गर्नुपर्छ भन्ने कुरा चाहिँ के रहेछ, शिक्षा रहेछ।
शिक्षा है यो शिक्षा याद गर्नुपर्छ यो कुनै बाहिरबाट ए मान्छेले बोल्नु पायो भन्दामै बोले भन्ने कुरा होइन यो चाहिँ परमेश्वरको वचनको शिक्षा हो त्यस कारण हामीले कसरी सुन्दैछौँ बुझ्दैछौँ परमेश्वरको वचनलाई कसरी ग्रहण गर्दैछौँ यो डरलाग्दो अनि यो इम्पोर्टेन्ट कुरा परमेश्वरको वचन त्यस कारण रिसिभ गरौँ है र फल फलाउँ प्रभुको महिमा हुन्छ अनि चौथो नियम हामी पाउँछौँ है व्यवस्थापन किताब 29 अध्याय आउनुहोस् त व्यवस्थापन किताब 29 अध्याय हामीले पढ्न पर्ने रहेछ सायद 9 पदमा होला आउनुहोस् त 29 अध्यायको 9 पदमा यसकारण यस बाचाका वचनहरू मानेर तिनलाई पालन गर अब तिमीहरूले जे गर्दछौ ती सब कामहरूमा तिमीहरू सफल हुनेछौ देख्नुभयो परमेश्वर आज चौथो कुरा चाहिँ के रहेछ पालन गर्नु है ओबे ओबिडियन्ट टु द वर्ड अफ गॉड कीप द वर्ड अफ गॉड परमेश्वरको पालन यो चाहिँ चौथो कुरा हो सुन्यौ बुझ्यौ है ग्रहण पनि गर्यौँ तर सरी पालन गरेन भने के फाइदा छ त्यो मान्छे धन्यको जसले परमेश्वरको सुन्छ र यसलाई ग्रहण गर्छ र यसलाई के गर्छ एसेन्सियल चल्छ भनिकन प्रभुले आज लुका किताब 11 दिएको 20 पदमा यो कुरा गरेको हामी पाउँछौँ तर आज देख्दछौँ यहाँनिर दाउदले भन्छ मैले म अधर्मबाट मैले आफूलाई अलग गरेँ किन किनभने मैले परमेश्वरको वचनलाई के गर्नुपर्छ पालन गर्नुपर्छ है यसै 119 अध्यायमा आउनुहोस् त वचनसँग 119 अध्यायको 101मा पढिदिनुहोस् त दाउदले यहाँनिर यो कुरा गरेको हामी पाउँछ पढिदिनुहोस् त 119को 101 तपाईँको वचन पालन गरौ भनेर मैले आफ्ना पाउहरू हरेक खराब मार्गदेखि रोकेर राखेको छु है परमेश्वरको वचन पालन गरौँ भनेर खराबबाट मैले आफ्नो पाइलालाई के गरेको छु रोकेर राखेको छु अघि त्यस कारण आज हामी जब अधर्म गरिरहेका हुन्छौँ भुल गर्दै गरेका हुन्छौँ खराब काम गर्दै गरेका हुन्छौँ हामी परमेश्वरको वचनलाई के गर्न सक्दैनौँ आज पालन गर्न सक्दैनौँ त्यस कारण दाउदले भन्छ मैले मेरो पाउँलाई के गरेको छु खराब कामदेखि बचाएको छु किन मैले परमेश्वरको वचनलाई के गर्नु छ पालन गर्नु छ त्यस कारण तपाईँले मैले परमेश्वरको वचन पालन गर्नको लागि हामी के हुनुपर्छ ध्यान दिनुपर्छ है त्यस कारण योना किताब 14 अध्यायमा भन्छ परमेश्वरले जसले जतिले मलाई प्रेम गर्छ उसले मेरो वचन सुन्छ र त्यसलाई के गर्छ पालन गर्छ है एउटा पद चाहिँ पढ्दै आउनुहोस् न योना किताब 14 अध्यायमा यस कारणले गर्दा पहिले तपाईँले मलाई साथ गरेको अघि हामीले हाम्रो पाउँलाई खराबबाट बचाउनु पर्छ के को लागि भन्दा परमेश्वरको वचनमा लाइक के गर्नको लागि पालन गर्नको लागि अघि अनि त्यति मात्र होइन परमेश्वरलाई हामी प्रेम गर्छौँ भनिकन यहाँ 14 अध्यायको 23 पदमा यो कुरा गरेको हामी पाउँछौँ पढिदिनुहोस् त कसैले मलाई प्रेम गर्छ भने उसले मेरा वचनहरू पालन गर्नेछ अनि पिता अनि मेरा पिताले उसलाई प्रेम गर्नुहुनेछ अनि हामी उसकहाँ आउनेछौँ र उसँग हाम्रो वासस्थान बनाउनेछौँ परमेश्वरको वचन पालन गर्नु राम्रो कुरा है अनि हाम्रो यो नयाँ बाइबल कोरसमा पनि है वचन पालन गर्ने गर्दछौँ भनिकन कोरसमा हामी त्यहाँनिर देख्दछौँ है किनभने आज वचन पालन गर्ने हामी हुनुपर्छ याकुबले भन्छ वचन पालन गरेन भने आफ्नो ऐना स्वाभाविक ऐना अनुहार ऐनामा हेरेर बिर्सेको जस्तो हो भन्छ कामै लाग्दैन भन्छ परमेश्वरको वचन हामीले पालन गरेनौँ भने हगि त्यस कारण आज हामी यहाँनिर देख्दछौँ कि परमेश्वरको वचनमा हामी जब पालन गर्छौँ तब हामीलाई के गर्छ परमेश्वरको वचनले प्रकाशित भएको किताब 3 अध्यायको आउनुहोस् त यहाँनिर भन्छ हामीले जब परमेश्वरको वचनलाई पालन गर्छौँ तब गइकन यहाँनिर परमेश्वरले हामीलाई विपत्तिका दिनहरूबाट के गर्नुहुन्छ बचाउनुहुन्छ भनिकन यहाँ लेखिएको हामी पाउँदछौँ पढ्छ प्रकाशित भएको किताब 3 अध्यायको 10 पदमा रहेछ पढिदिनुहोस् त तिमीले मेरो धीरजको वचन पालन गरेका छौ यसकारण म पनि तिमीलाई परीक्षाको घडीबाट जोगाउनेछु जुन घडी चाहिँ पृथ्वीमा बस्नेहरूलाई जाँच्नको निम्ति सारा संसारमाथि आउनेछ देख्नुभयो परमेश्वरको वचन पालन गर्नेलाई प्रभुले यति धेरै अफर राखिदिनु भएको प्रभुले के गर्नुहुन्छ बचाएर राख्नुहुन्छ संसारमा परमेश्वरको न्याय आउँदैछ संसारमा परमेश्वरको क्रोध खनिनु सुरु भयो कोरोना भाइरस त एउटा नमुना मात्रै हो यस्ता कस्तो कस्तो कुराहरू अब संसारमा आउनेवाला छ बुझ्नुभयो अझै परमेश्वरको क्रोध अझै भयङ्कर प्रकारले दन्किनेवाला छ बुझ्नुभयो यो अझै धेरै डरलाग्दो कुराहरू संसारमा अब हुनेवाला छ त्योहरू हो तर परमेश्वरको वचन यहाँ हुन्छ यदि मेरो वचन उसले पालन गर्यो भने म उसलाई के गर्छु बचाउँछु जोगाउँछु भनिकन प्रभुले भन्नुहुन्छ
फेर हो। यस कारण आज हामी परमेश्वरको वचन पालन गर्नको लागि होडबाजी गर्न पर्छ, परमेश्वरको वचन पालनको लागि हामी तैछाड मैछाड गर्न पर्छ, परमेश्वर वचन पालन गर्नको लागि हामी कन्सियस हुनुपर्छ, परमेश्वरको वचन पालन गर्नको लागि हामी एकदमै सिरियस हुनुपर्छ है। हामीले दिनमा एकचोटि एटलिस्ट परमेश्वरको वचन एउटा पनि हामीले पालन गर्यौँ भने त्यसले हाम्रो जीवनमा आनन्द ल्याउँछ है। मैले आज प्रभुको वचन यो पालन गर्न पाएँ, मैले यो पालन गर्न सकेँ, खुसी आउँछ हामीमा पनि। यस कारण प्रभुले तपाईँले मलाई साथ गरेको अघि, यस कारण यो चारवटा नियम जो पनि परमेश्वरको वचनलाई रिसिभ गरेर हृदयमा राख्नुको है, अर्थात् है अङ्ग्रेजीमा स्टिमलाई सफान भनेर भनेको हामीले पढ्यौँ। परमेश्वरको वचनलाई के गर्नु, हृदयमा सञ्चय गरेर राख्नु। परमेश्वरको वचन सञ्चय गरिकन तब मात्र राख्न सक्छौँ जब हाम्रो सुन्नलाई के छ, कान छ, हामी राम्रोसँगले सुन्न सक्छौँ। परमेश्वरको वचन सुनेर बुझ्छौँ जब, दोस्रो है तेस्रो कुरो परमेश्वरको वचनलाई ग्रहण जब गर्छौँ, अनि चौथो कुरो परमेश्वरको वचन अनुसार जब हामी हिँड्छौँ तब गइकन यो परमेश्वरको वचन हाम्रो हृदयभित्र रहिरहनु सक्छ। अनि यो पाँचवटा जुन पनि परमेश्वरको वचनलाई हृदयभित्र राख्दा हुँदै हामीले पाएका आशिषहरू हामीले हाम्रो जीवनमा के गर्न सक्छौँ, अनुभव गर्न सक्छौँ, जो आज अय्युबले के गरे, अनुभव गरे अघि। यसै कारणले गर्दा प्रभु तपाईँले मलाई आज सहायता गरेका हुन्, अय्युब किताब पढ्ने र वचन सुन्ने मात्र होइन है, तर आज अय्युबबाट यो नमुना हामीले हाम्रो जीवनमा लिइकन हामी के गरौँ, परमेश्वरको वचनमा अगाडि बढौँ, परमेश्वरको निम्ति हामी अगाडि बढौँ। प्रभुले हामीलाई के गर्नुहुन्छ, सहायता गर्नुहुन्छ, अनि दुःखको समयमा प्रभुले हामीलाई पनि अय्युबलाई जस्तो के गर्न सक्नुहुन्छ, सम्झना गर्न सक्नुहुन्छ। यो चाहिँ परमेश्वरको के हो, उद्देश्य हो। अय्युबलाई सम्झना गर्नुको मतलब चाहिँ तपाईँले मलाई यो कुराको शिक्षा दिनु, अनि आशा गर्छौँ हामी त्यति वचन सुन्दैछौँ है। प्रभुको दासहरूले बडो बोझ राखिकन यो सेवा ठडाइकन प्रभु वचनको सेवाको लगाउमा रिक्वेस्ट गर्नु कति साह्रो छ, वचन सन्देश वाहकहरूलाई तयार पार्नु कति साह्रो छ हगि, कति कठिनको कुराहरू छ। तर पनि प्रभु दासहरूले है आज यसरी मेहनत गरेर मण्डलीले आशिष पाओस् भन्ने चाहना राखिकन यसरी दुःख गरेर सेवा राखिरहेको छ। आज हामी सुन्ने मान्छेहरूले हामीले यो कुरालाई ध्यान दिनुपर्छ। धन्यवाद, तब गइकन प्रभुको महिमा हुन्छ। तब हामी पनि अय्युबले जस्तै भनौँ है, आई एस्टिम द वर्ड अफ गड मोर देन माई नेसेसरी फुड भनिकन है। आउनुहोस् त हामी सबजना मिलेर फेरि यसलाई पढौँ है। अय्युबको किताब 23 अध्याय, अय्युबको किताब 23 अध्याय है, हामी यहाँनिर पढौँ 12 पदलाई, अहिलेको किताब 23 अध्यायको 12 पद हामी सबजना मिलेर यसलाई पढौँ है। पढौँ त, neither have I gone back from the commandment of his lips, I have esteemed the words of his mouth more than my necessary food. है, यस कारणले गर्दा यो वचन आज हाम्रो पनि होस्, यो भजन हाम्रो पनि होस्, यो भनाइ हाम्रो पनि होस्, हामी पनि भन्न सकौँ कि म पनि मेरो परमेश्वरको वचनलाई मेरो दैनिक भोजनभन्दा पनि मूल्यवान ठान्छु, अर्थात् मैले परमेश्वरको वचन हृदयमा सञ्चय गरेर राख्छु भनिकन आज अय्युबले जस्तै हामी पनि यो स्टेटमेन्ट दिन सकौँ। प्रभुले हामीलाई के गरेको विषयमा सहायता गरेका हुन्, तब गइकन हामी पनि आज परमेश्वरको दृष्टिमा एउटा धर्मी मान्छे, यद्यपि अय्युबको लगाउमा प्रभुले दुई दुईचोटि है यहाँनिर प्रभुले अय्युब जस्तो मेरो अय्युब जस्तो धर्मी मान्छे भनिकन प्रभुले के गर्नुभएको छ, सर्टिफाई गर्नुभएको छ। तपाईँले मलाई प्रभुले पनि यस्तो समयमा प्रभुले तपाईँले मलाई सहायता गरेका हुन्, प्रभुले विचारमा हामीलाई आशिष दिएका हुन् सबैलाई।